हेलो एभ्रिवान। सो आज चाहिँ हामीले प्रोजेक्टाइल मोसन स्टार्ट गर्छौँ भनेको थियो होइन। मेरो इन्ट्रोडक्सन दिनुपर्छ र हेर इन्ट्रोडक्सन चाहिँ दिन्छु। सो मेरो नाम चाहिँ ईश्वर भुसाल। म चाहिँ भर्खर भएको सीको ऱ्याङ्क 36। सो हामीले चाहिँ आज अब प्रोजेक्टाइल मोसनलाई स्टार्ट गर्छौँ होइन। प्रोजेक्टाइल मोसनमा पनि तिमीले जेनरली दुईवटा टाइपको मोसन पढेको थियौ होइन। ओके, सो यस्तो हुन्छ कि एउटा त तिमीले के पढ्यौ भन्दाखेरि एउटा त के गर्यो तिमीले भन्दाखेरि के गर्यो भन्दाखेरि चाहिँ तिमीले एउटा त कि त बडी थ्रोन के त हामीहरूको होरिजेन्टली फ्रम अ हाइट भनेर पढ्यो होइन। होरिजेन्टली फ्रम अ हाइट भनेर पढ्यौ होइन। दुईवटा केस हुन्छ प्रोजेक्टाइलमा पनि। एउटा फर्स्ट केस यो भयो र सेकेन्ड केस भनेको के त भन्दा चाहिँ बाई मेकिङ सर्टेन एङ्गल विथ द होराइजेन्टल भनेर दुईवटा केस पढ्यो होइन। मैले पढ्यो भनेर फेरि क्लास 11 12मा पढ्यो भनेर भन्न खोजेँ हो। यहाँ चाहिँ अब हेर हामीले पढ्छौँ के छ भन्दाखेरि हेरेर के त एउटा होरिजेन्टली फ्रम हाइट भनेको छैन। हाइटबाट भन्नाले कुनै सर्टेन हाइटबाट तिमीले यसरी चाहिँ यसलाई फालिदेऊ होइन, अपोजिटलाई चाहिँ यसरी फालिदेऊ भनेपछि चाहिँ के हुन्छ, त्यो हाइटबाट चाहिँ त्यो खस्छ तल, द्याट इज त्यो वाला भयो एउटा। अनि अर्को चाहिँ त्यो सर्टेन एङ्गलले यसरी तिमीले फाल्यो भने चाहिँ त्यो चाहिँ तिम्रो दुईवटा केस भयो होइन। सो दुईवटा केस, सबैभन्दा पहिला हामीले चाहिँ यो फर्स्ट केस चाहिँ हेरौँ है त। अब यो फर्स्ट केसमा के भनेको छ भन्दाखेरि के भनेको छ भन्दाखेरि हेर त, फ्रम होरिजेन्टली फ्रम अ हाइट भनेको छ होइन। सो के गर भन्दाखेरि तिमीले के गर, जस्तै मैले एउटा सर्टेन टावर लिएँ होइन। टावरबाट चाहिँ तिमीले के गर्यो, यो बललाई फ्याँकिदियो। फ्याँक्छौ कसरी भन्दाखेरि तिमीले यसरी तल फ्याँक्यौ त्यो वाला केस हामीले हेरिराखेको छैनौँ, यसरी माथि फ्याँक्यौ त्यो वाला केस हामीले हेरिराखेको छैनौँ, यसरी यतिकै छोड्यो त्यो वाला केस पनि हामीले हेरिरहेको छैनौँ। हामीले हेरेको कस्तो केस भन्दा तिमी यहाँ उभियो, यहाँ उभिएर यसरी फ्याँक्यौ के, यसरी फ्याँक्यौ होइन। यसरी फ्याँक्यौ भने के हुन्छ हेर त, तिमीले यसलाई के दियो, सर्टेन हामीले के दियो त इनिसियल भेलोसिटी दियो। कुन डाइरेक्सनमा दियो त्यसलाई, यो डाइरेक्सनमा दियो। तल चाहिँ तिमीले कुनै पनि भेलोसिटी दिएको छैन भनेपछि तिम्रो हरिजोन्टल भेलोसिटी इन एक्स एक्सिस, हामीले एक्स एक्सिस र वाइ एक्सिसको रूपमा कुरा गर्छु होइन। एक्स एक्सिस भनेको यो हरिजोन्टल डिस्टेन्स भन्छु म, र वाइ एक्सिस भनेको यो भर्टिकल डिस्टेन्स भन्छु है त मैले चाहिँ। अब हरिजोन्टल डिस्टेन्समा तिमीले यु भेलोसिटी दियो, तर भर्टिकल जुन छ भर्टिकल डिस्टेन्स त्यसमा चाहिँ तिमीले केही पनि भेलोसिटी दिएको छैन भनेपछि भर्टिकल डिस्टेन्समा जुन इनिसियल भेलोसिटी हुन्छ त्यो जेरो हुन्छ हो, युवाई हो। ओके है, ल हेर त, तिमीले यहाँले के दियो, युएक्स दियो, सर्टेन कुनै एउटा भेलोसिटी दिएको छ, तर युवाई हुन्छ, युवाई त के छ, जेरो छ। एउटा कुरा यो थाहा पाऊ। र नेक्स्ट कुरा के थाहा पाऊ भन्दाखेरि जुन एक्स एक्सिसमा तिम्रो भेलोसिटी हुन्छ नि, एक्स एक्सिसमा कुनै पनि एक्सेलरेसन एड गर्दैन। पहिले त प्रोजेक्टाइल मोसन भनेको मैले भन्नुपर्ने थियो होइन। सुरुमा प्रोजेक्टाइल मोसनको चाहिँ मिनिङ बुझौँ होइन। सो प्रोजेक्टाइल मोसन भनेको चाहिँ के हो त भन्दाखेरि खासमा यो भनेकै यसको डेफिनेसनले नै के भन्छ भन्दाखेरि यो भनेको के हो त भन्दाखेरि मोसन है त, मोसन अफ अ बडी, मोसन अफ अ बडी, मोसन अफ अ बडी अनि के लिदियो अब होइन, इन इन द के त हामीहरूको इन द प्रेजेन्स अफ के त भन्दा चाहिँ हामीहरूको जेनरली एक्सेलरेसन ड्यु टु ग्राभिटी है त, एक्सेलरेसन ड्यु टु ग्राभिटी एलोन भन्छ होइन। भन्नुको मतलब एक्सेलरेसन ड्यु टु ग्राभिटी मात्रै प्रेजेन्ट हुन्छ, अरू कुनै टाइप अफ फोर्सेस प्रेजेन्ट हुँदैन। खालि यो टाइपको फोर्स मात्रै प्रेजेन्ट भएर जुन मोसन हुन्छ त्यसलाई चाहिँ हामीले प्रोजेक्टाइल मोसन भन्छौँ, अथवा के भन्छौँ भन्दाखेरि मोसन इन अ प्लेन भन्छौँ। उता हामीले के पढ्यो, मोसन इन स्ट्रेट लाइन, मतलब एउटा लाइनमा मोसन भइरहेको, तर यहाँ के भइरहेको, एउटा प्लेनमा मोसन भइरहेको। भन्नुको मतलब यो पुरै है त, अब यहाँदेखि यसरी आयो भनेपछि यो जुन भयो नि, यो त पुरै एउटा प्लेन भने, मैले प्लेनको कुरा गरेको त प्लेनको लागि पढ्न पहिले मेरो भेक्टर पढ होइन। भेक्टरमा मैले प्लेनको कुरा हामीले भनेको छु होइन। प्लेन भनेको के हो भन्नु त अहिलेको लागि चाहिँ प्लेन भनेको जस्तै एउटा यो व्हाइट बोर्ड छ नि, व्हाइट बोर्ड इज अ प्लेन के, जस्तै यो प्लेन हो। र अब उतातिर जुन चाहिँ मेरो अगाडितिर एउटा वाल छ है, त्यो वाल चाहिँ फेरि छुट्टै प्लेन भयो क्या, यो एउटा प्लेन भयो, त्यो अर्को प्लेन भयो कि। तर यो पुरै वाल जुनमा यो व्हाइट बोर्ड यो छ होइन, यो सही फेरि गर्दा एउटा सिङ्गल प्लेन हो कि होइन। सो जेनरली अब जस्तै चारवटा वाल छ, चारवटा वालहरू चाहिँ के छ, फरक फरक प्लेनमा छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब एउटै प्लेनमा त हुन्छ नि मोसन होइन। जेनरली एउटा प्लेन पेपर लिउँ न, त्यो पेपरमै तिमीले त्यो मोसनलाई रिप्रेजेन्ट गर्न सक्छौ नि त होइन। त्यसलाई चाहिँ हामीले के भन्छौँ त, मोसन इन अ प्लेन भन्छौँ होइन। सो जेनरली अब के हुन्छ, त्यो हाम्रो एउटा ग्राभिटी मात्र फोर्स एउटा यस्तो प्रेजेन्ट हुन्छ जसले गर्दाखेरि यसको मोसनलाई एफेक्ट गर्ने हो, अरू कुनै टाइप अफ फोर्स प्रेजेन्ट हुँदैन। अब यस्तो हुन्छ, जुन चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी छ त्यो त या तल लाग्छ या त माथि लाग्छ, माथि लाग्दैन तल लाग्छ है, माथि पनि लाग्दैन, जहिले पनि के हुन्छ तलतिरको डाइरेक्सन मात्रै लागिरहेको हुन्छ होइन। यो त टुवर्ड्स द सेन्टर अफ द अर्थ लागिरहेको हुन्छ नि होइन, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेपछि जुन यो हाम्रो यसमा दुईवटा टाइपको भेलोसिटीहरू चाहिँ मैले भनेको छु। एउटा तिमी हरिजोन्टल डाइरेक्सनमा हेर्छौ है, अर्को केसमा पनि त्यही हो, यसमा पनि त्यही हो। अर्को के त भर्टिकल डाइरेक्सनमा चाहिँ हेर्छौ होइन। हरिजोन्टल डाइरेक्सनमा तिमीले इनिसियल भेलोसिटी यु दिइसकेका छौ, तर भर्टिकल डाइरेक्सनमा तिमीले कुनै पनि भेलोसिटी प्रोभाइड गरे होइन, तिमीले बललाई यसरी फ्याँकेको छौ, यसरी फ्याँक्या होइन है। अब
अब त्यो के छ भन्दाखेरि जुन एक्सेलरेसन ड्यु टु ग्राभिटी छ नि यसले कुन भेलोसिटीलाई एफेक्ट गर्छ त्यो हेर त्यो एक्सेलरेसन ड्यु टु ग्राभिटी कता लागिरहेको तल लागिरहेको यो कता गइरहेको यो उता गइरहेको अनि 90 डिग्री माथि के हुन्छ यसको एफेक्ट केही पनि हुँदैन अझ तिमीलाई गाह्रो लाग्यो हैन के भने के पनि यस्तो लाग्यो भने तिमीलाई भेक्टोरिकली पनि हेरेर सक्छौ यतापट्टि एक्सेलरेसन ड्यु टु ग्राभिटी लाग्छ हरिजोन्टल भेलोसिटी यतातिर छ यो 90 डिग्री छ अब यतातिर हेर्दा ठ्याक्कै यसको जी को कम्पोनेन्ट ल्याउ त जी को कम्पोनेन्ट त के हुन्छ जी cos 90 जी cos थीटा हुन्छ cos 90 भनेको के हुन्छ 0 0 हुन्छ नि cos 90 भनेको सो जी * 0 भनेको के भयो त जेनरली 0 भयो है त के भयो त जेनरली 0 भयो भनेपछि यो जुन छ यो यतातिर यो डाइरेक्सनमा के रह्यो त जी को कुनै पनि कम्पोनेन्ट ल्याइराखेन जी को सबै कम्पोनेन्ट कता ल्याइराख तलतिर ल्याइराखेको छ भनेपछि के छ इट इज अनएफेक्टेड बाइ द एक्सेलरेसन यदि एक्सेलरेसनले यसलाई एफेक्ट गरिरहेन भनेपछि यो थ्रु आउट द मोसन जुन ux हुन्छ त्यो ux नै रहिरहन्छ हरिजोन्टल भेलोसिटी चेन्ज हुँदैन है अब कुरा गरौँ भर्टिकल भेलोसिटी भर्टिकल भेलोसिटी त पक्कै एफेक्ट हुन्छ बिकज जुन भर्टिकल भेलोसिटी छ त्यो तलतिर लागिरहेको हुन्छ तलतिर लागिरहेको त एक्सेलरेसन पनि तलतिर लागिरहेको हुन्छ त्यसले गर्दाखेरि के हुन्छ यो भर्टिकल भेलोसिटीमा सर्टेन चेन्ज आउँछ के चेन्ज आउँछ त्यो हेरौँ त फाइनल भेलोसिटी के हुन्छ खासमा u + at हो हैन अब हेर हामीले के हेरेको छौँ होराइजोन्टल भेलोसिटी मतलब y एक्सिसको भेलोसिटीलाई हेरेको छौँ अब फाइनल भेलोसिटी के हुन्छ त्यो चाहिँ y एक्सिसमा इनिशियल भेलोसिटी हाम्रो के छ त 0 छ y को लागि भन्दा छु मैले y को लागि x को लागि 0 छैन तर y को लागि चाहिँ के छ त 0 छ प्लस एक्सेलरेसन के छ हाम्रो g छ अब g पोजिटिभ कि नेगेटिभ g के त पोजिटिभ किन मोसन पनि तल गइरा र एक्सेलरेसन के लागिरा तलतिर लागिरहेछ इन्टु t है त सो यहाँबाट भेलोसिटी इन y एक्सिस के भयो त हाम्रो जेनरली GT भयो है त जेनरल भेलोसिटी इन y एक्सिस हाम्रो कसरी आउँछ त GT भनेर आउँछ है त सो यति छ यसमा अरु केही पनि छैन है यति छ है सो भेलोसिटी इन y एक्सिस कसरी आउँछ धेरै हेरेर GT भनेर आउँछ है त अब हामीले यस दुईटाको मोसनलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई दुईटा इक्वेसन लिन्छौँ है दुईटा इक्वेसन लिन्छौँ अब एउटा इक्वेसनमा के छ भन्दाखेरि हाम्रो जेनरली के छ ux छ नि ux त चेन्ज हुँदैन है ux त चेन्ज हुँदैन है ux अब मैले के गरेँ भन्दाखेरि अब म के गरेर यहाँनिर रिप्रेजेन्ट गर्छु रुक ल यति कुरा बुझ जस्ट यति बुझ कि एक्सेलरेसनले यसलाई एफेक्ट गर्दैन तर यसलाई एफेक्ट गर्छ है त्यति कुराले याद गर अब मैले हेर यो कसरी आउँछ बडी यसरी आउँछ है सिधा तल आउँदैन सिधा यसरी किन आयो भन्दाखेरि तिमीले यसलाई सर्टेन हरिजोन्टल भेलोसिटी पनि दिएको थियो यसरी फ्याँक त कुनै पनि अब्जेक्टलाई यसरी फ्याँक त के हुन्छ त्यो अलिकति यसरी अगाडिबाट यसरी जान्छ हैन सो यहाँनिर जान्छ हैन अब यहाँनिर यो गइराख्दाखेरि यसले सर्टेन यहाँनिर एक्स डिस्टेन्स ट्राभल गर्यो र जेनरली यो के गर्यो त वाइ डिस्टेन्स ट्राभल गर्यो यो वाइ डिस्टेन्स भनेकै के हो त यो टावरको हाइट हो हैन यो टावरको हाइट हो अब कति एक्स डिस्टेन्स ट्राभल गर्यो अब तिमीसँग जेनरली फर्मुला छ डिस्टेन्सको के फर्मुला छ ut + 1/2 at²। अब डिस्टेन्सलाई हामीले x मान्यो भने u इन्टु u भनेको नि कस्तो u x इन्टु u x वाला u इन्टु के त हामीहरूको जेनरली टाइम हैन इज इक्वल्स टु के त अब इज इक्वल्स टु प्लस अब एक्सेलरेसन त के छ यसमा हेर त +1/2 एक्सेलरेसन ड्यु टु ग्राभिटी लाग्ने अरु कुनै एक्सेलरेसन लाग्न सक्दैन र एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ ध्यान दिएर 0 हुन्छ बिकज यो u जुन ux छ नि यसलाई त के एक्सेलरेसनले एफेक्ट गर्दैन के हो त्यो 0 भयो इन्टु t² भयो सो x इज इक्वल्स टु के आयो त हामीहरूको जेनरली ux इन्टु के त हामीहरूको जेनरली t आयो है सो अब यसपछि तिमीले के लेख्छौ भने यहाँबाट t भनेको के आयो त x/u आयो है त सो यति आयो त्यस्तै गरेर अब यो y एक्सिसलाई पनि रिप्रेजेन्ट गर्दा यो s इज इक्वल्स टु ut + हाफ at² मा यस भनेको के हो त हामीहरूको जेनरली भर्टिकल हाइट हो दैट इज y अथवा के त हाइट लेख h इज इक्वल्स टु u भनेको के छ यसको इनिशियल भेलोसिटी 0 छ अघि नै यसमा एक्सेलरेसन 0 भयो जस्तै यहाँनिर इनिशियल भेलोसिटी चाहिँ के छ त 0 छ सो 0 इन्टु t चाहिँ के हो त 0 भयो प्लस अब 1/2 एक्सेलरेसन के छ हामीसँग g छ अनि यहाँनिर के छ त टाइम t² छ है त अब त्यसपछि अझ अब तिमीले यहाँबाट टाइमलाई एक्लो पारेर त के हुन्छ यहाँनिर 2h यता आयो इज इक्वल्स टु g t² भयो अब के भयो त अझ 2h/g भयो इज इक्वल्स टु t² भयो है सो यहाँबाट के आयो त टाइम अफ फ्लाइट कति आयो त हामीहरूको √2h/g आयो है यही हो नि त हैन सो यहाँदेखि यो अब्जेक्टलाई यहाँ तल आउन जति टाइम लाग्यो त्यो भनेकै टाइम अफ फ्लाइट हैन यो कुरा सिमल्टेनियसली हुन्छ कि तिमीले यसलाई यहाँबाट यसरी घुमेर यहाँ आओस् भन त यहाँदेखि सिधै तल आयो भन्नु भन जस तल आउनलाई टाइम टोटल कति लाग्छ त 2h/g को √अंडर है त त्यो चाहिँ तिमीले के भयो त टाइम पिरियडको फर्मुला भयो है त टाइम अफ फ्लाइटको फर्मुला भयो यो भयो सिम्पल अब तिमीलाई यो हाइट त थाहा छ अरु के तिमीलाई क्वेशन सोध्न सक्छ यो हाइट निकाल भन्न सोध्छ यो हाइट त यो h हो तिमीलाई दिएकै हुन्छ जेनरली अरु के सोध्न सक्छ भन्दा तिमीले यो x डिस्टेन्स चाहिँ कति गयो कति टाढा चाहिँ यो गयो त्यो निकाल्न भन्न सक्छ हैन कति टाढा गयो भनेर भन्न सक्छ अब x को त तिमीसँग छ जेनरली फर्मुला x भनेको के भन्ने छ u * t भन्ने छ हैन अब x भनेको के भन्ने छ u * t टाइम अफ फ्लाइट भनेको फेरि आइराखेको छ हाम्रो फर्मुला √2h/g सो यो हुन्छ हामीहरूको x डिस्टेन्सको फर्मुला u * √2h/g अब x भनेको चाहिँ फेरि के हो त भन्दाखेरि x भनेको तिमीले जेनरली रेन्ज पनि भन्न सक्छौ हैन रेन्ज पनि भन्न सक्छौ कति रेन्ज चाहिँ गयो टाढा भनेर सो यहाँ के भयो त रेन्जको फर्मुला चाहिँ हामीहरूको u * 2h/g आउँदो रहेछ सो दुईटा मात्रै फर्मुला याद गर धेरै के याद नगर जस्ट दुईटा फर्मुला मेजर फर्मुला एउटा फर्मुला के याद गर भन्दाखेरि टाइम अफ फ्लाइटको के याद गर भन्दाखेरि √2h/g याद गर
अर्को के याद गर भन्दाखेरि तिम्रो हराइजन्टल रेन्जको यु इन्टु के त हामीहरूको रुट अन्डर 2h/g याद गर है, यु इन्टु रुट अन्डर 2h/g याद गर। यो चाहिँ तिम्रो के छ होराइजन्टल रेन्जको र टाइम अफ फ्लाइटको फर्मुला भयो है त। त्यसपछि अरू केही चाहिँदैन खासै त। अब अर्को भनेको तिमीलाई रिजल्टेन्ट भेलोसिटी सोधिदिन सक्छ होइन। अब के हुन्छ भन्दाखेरि होराइजन्टल भेलोसिटी त सधैँ कन्स्टेन्ट भइरहन्छ, तर जुन यो भर्टिकल भेलोसिटी छ यो त चेन्ज भइरहन्छ। अब मैले तिमीलाई यो पोइन्टमा यसको भेलोसिटी कति होला भन्यो भने यो पोइन्टमा के होला हेर त, यो पोइन्टमा भीएक्स प्लस भीवाई होला, दुईवटा होला होइन। यतातिर चाहिँ हामीहरूको भीएक्स होला होइन भेलोसिटी इन एक्स एक्सिस, र यतातिर चाहिँ हामीहरूको दुईवटा होला भीवाई होला। र यो दुईवटाको रिजल्टेन्टबाट चाहिँ के आउँछ त यो पोइन्टको एक्चुअल भेलोसिटी आउँछ। र यो दुईवटाको रिजल्टेन्ट कसरी आउँछ त रुट अन्डर भीएक्स स्क्वायर प्लस के त भीवाई स्क्वायर गरेर आउँछ होइन। कसरी यो भयो, कसरी भीएक्स स्क्वायर प्लस भीवाई स्क्वायर भयो, हाम्रो फर्मुला के हो ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab कस थीटा हो नि त। अनि हेर त थीटाको चाहिँ दुईवटा बिचको एङ्गल 90 डिग्री छ, सो कस 90 के हुन्छ 0 हुन्छ, त्यो भएर 2ab कस थीटा हामीले लेख्दैनौँ, जस्ट भीएक्स स्क्वायर प्लस भीवाई स्क्वायर लेखिदिन्छौँ होइन। अब भीएक्स के हुन्छ जेनरली चेन्ज हुँदैन भनेको थिएँ मैले, त्यो चाहिँ के हुन्छ युको यु नै रहिरहन्छ, सो यु स्क्वायर प्लस अब भीवाई स्क्वायर के हुन्छ जेनरली चेन्ज हुन्छ, मैले भर्खरै निकालेको थिएँ अघि नै होइन। सो बी स्क्वायर इजिकल्स टु यु स्क्वायर प्लस 80 गरेर युज गर होइन। अब वाइ एक्सिसमा इनिसियल भेलोसिटी 0 थियो, सो यहाँबाट के भयो त्यो जेनरली जिटी भयो। सो बी स्क्वायर भने के लेख्न पायो हामीले भीवाई स्क्वायर भने के लेख्न पायो जिटी लेख्न पायो है त। सो भीवाई स्क्वायर भने के लेख्न पायो जिटी लेख्न पायो है त। सो जेनरली तिम्रो एक्चुअल फर्मुला चाहिँ के हुँदो रहेछ यु स्क्वायर प्लस जिटी हुँदो रहेछ। तिमीले अब यो फर्मुला याद गर्न सक्यो भने गर, नत्र याद गर्न गाह्रो लाग्छ भने नगर्दा पनि हुन्छ है त। डाइरेक्टली तिमीले एक्स एक्सिसको भेलोसिटी निकाल्ने, एक्स एक्सिसको भेलोसिटी तिमीलाई थाहा छ चेन्ज हुँदैन, जतिको त्यति नै हुन्छ, 5 मिटर पर सेकेन्ड दिएको छ भने त्यो 5 मिटर पर सेकेन्ड नै रहिरहन्छ। र वाइ एक्सिसको भेलोसिटी चाहिँ के गर्ने सुरुमा तिम्रो 0 थियो भन्ने कुरा दिमागमा राख्ने, र पछि चाहिँ बढ्दै बढ्दै कति भयो त्यो निकाल्ने होइन। त्यो निकाल्न तिमीले सकिहाल्छौ, टाइम दिएको छ एक्सेलरेसन ड्यु टु ग्राभिटी दिएको छ भने त्यो पनि निकाल्न सक्छौ। अनि त्यो निकालेर चाहिँ ठ्याक्कै तिमीले के गर्ने त ठ्याक्कै यो भीवाई निकाल्ने, अनि त्यसपछि चाहिँ रिजल्टेन्टको लागि चाहिँ के गर्ने त रुट अन्डर भीएक्स स्क्वायर प्लस भीवाई स्क्वायर गरिदिने है। यति नै, अरू केही छैन फर्मुला है, धेरै सिम्पल छ। तिमीले यो दुईवटा फर्मुलाहरूलाई चाहिँ याद गर है। टाइम पिरियड भनेको रुट अन्डर 2h/g, आर भनेको यु टाइम्स रुट अन्डर 2h/g। अब अर्को वाला प्रोजेक्टले हाम्रो मोसन अहिले हामी सेकेन्ड केस पढ्छौँ, त्यसमा त तिमीले हाइट म्याक्स भनेर पनि पढ्छौ, र हाइट म्याक्स त चाहिएन बिकज हाइट त हामीलाई अलरेडी थाहा छ, त्यो भएर चाहिँ हाइट म्याक्स निकाल्नु परेन यसमा। यति दुईवटा मेजर फर्मुला हो, यो फर्मुलाहरूलाई चाहिँ एकदम मजाले याद गरेर केही गाह्रो छैन। अब डेरिभेसन पनि मैले गरिदिएन बिकज यसको डेरिभेसन एकदम सिम्पल थियो, त्यो भएर चाहिँ गरिदियो। कम्प्लेक्स डेरिभेसनहरूलाई चाहिँ हामीले यहाँ गर्दैनौँ बिकज धेरै टाइम कन्ज्युमिङ हुन्छ, र हामीलाई सीमा चाहिँदा पनि चाहिँदैन डेरिभेसन, चाहिने खालको डेरिभेसन म गराइदिन्छु। टाइम पिरियड भनेको रुट अन्डर 2h/g, र आर भनेको के हो त यु टाइम्स रुट अन्डर 2h/g भयो। त्यति भयो है, अलिकति यो मोसनलाई चाहिँ राम्ररी बुझ्ने गर, द्याट्स इट, अरू केही पनि होइन है। र अलिअलि बुझ्यौ भने अब हेर नेक्स्टमा अलिकति अझै राम्ररी भनिदिन्छु म। अब हेर के छ भन्दाखेरि तिमीले चाहिँ अब नेक्स्ट केस द्याट इज के त भन्दाखेरि चाहिँ हामीहरूको प्रोजेक्टाइल फायर्ड फ्रम होराइजेन्टल बाई मेकिङ सम एङ्गल विथ द होराइजेन्टल भनेको छ होइन। जस्तै मैले यो होराइजेन्टल लिएँ, अनि त्यसपछि के गराएँ भने चाहिँ योसँग एउटा सर्टेन एङ्गल बनाएर यसलाई मैले फालिदिएँ भने यसरी पहिला माथि म्याक्सिमम हाइटमा जान्छ, अनि फेरि यो तलतिर आउँछ हो। अब यहाँबाट मैले यसलाई फालेँ, यहाँबाट मैले यसरी यसलाई फालेँ के भेलोसिटी भन्दा यु भेलोसिटीले फालेँ भने त्यसको दुईवटा कम्पोनेन्ट हुन्छ। यदि मैले थीटा एङ्गल बनाएर फालेँ भने थीटातिर के हुन्छ तिमीले पढाएको थियौ के हुन्छ यु कस थीटा हुन्छ, र यो थीटा नभएकोतिर यतातिर चाहिँ के हुन्छ जेनरली यु साइन थीटा हुन्छ। जुन यो कस थीटा छ नि यो भनेको एक्स एक्सिसतिरको भेलोसिटी हो, र यो साइन थीटा जुन छ नि यो भनेको वाइ एक्सिसतिरको भेलोसिटी हो। यो भनेको एक्स एक्सिसतिरको भेलोसिटी हो, यो भनेको वाइ एक्सिसतिरको भेलोसिटी हो। र अरू कुरा के थाहा पाऊँ भन्दा यो म्याक्सिमम हाइट कतिसम्म गएको छ हेर त, म्याक्सिमम हाइट एचसम्म गएको छ। अर्को भनेको यो यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई हामीले के भन्छौँ त यो भन्छौँ हामीले यसलाई रेन्ज भन्छौँ है त, यसलाई भन्छौँ रेन्ज। अघि माथि भने जस्तै यहाँ पनि रेन्ज है त, त्यसलाई रेन्ज भन्छौँ। र टाइम अफ फ्लाइट भनेको यहाँदेखि यसरी गएको टाइमलाई चाहिँ हामीले के भन्छौँ त टाइम अफ फ्लाइट भन्छौँ। अझै एउटा के थाहा पाएर भन्दाखेरि चाहिँ जस्तै यहाँदेखि यहाँसम्म टाइम अफ फ्लाइट मानौँ 10 सेकेन्ड निकाल्यो भने 10 सेकेन्ड निकाल्यो भने यहाँदेखि यहाँसम्म जानलाई 5 सेकेन्ड लाग्छ, र त्यहाँदेखि त्यहाँसम्म जानलाई फेरि 5 सेकेन्ड लाग्छ भने ठ्याक्कै आधा आधा हुन्छ भन्ने कुरा पनि दिमागमा राख्दै गर। अर्को कुरा के थाहा पाऊ भन्दाखेरि यो जुन म्याक्सिमम हाइट हुन्छ नि यहाँनिर के हुन्छ भन्दाखेरि जेनरली हेर त मैले यहाँबाट यु भेलोसिटीले फालेँ, मैले 10 मिटर पर सेकेन्डले फालेँ भने के हुन्छ यसमा एक्सेलरेसन तलतिर लगाइराखेको हुन्छ। त्यो एक्सेलरेसनले के गर्छ भन्दाखेरि तिम्रो भेलोसिटी माथि छ एक्सेलरेसन तल छ, मतलब जस तिमी माथि जान खोजिरहेको त्यसले तल जाँदाखेरि के हुन्छ तिम्रो भेलोसिटी कन्टिन्युसली घट्दै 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 जान्छ होइन। मैले यसलाई 5 मिटर पर सेकेन्डले फालेँ भने त्यो घट्दै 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 गएर यहाँ म्याक्सिमम हाइटमा के हुन्छ 0 मिटर पर सेकेन्डमा पुग्छ। सो यहाँ यसको भेलोसिटी कति हुँदो रहेछ त 0 मिटर पर सेकेन्ड हुँदो रहेछ। 0 मिटर पर सेकेन्ड भइसकेपछि के हुन्छ अब के हुन्छ तलतिर आउनु थाल्छ। तलतिर आउने बेलामा चाहिँ के हुन्छ त फेरि हेर त एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि तल र मोसन पनि तल, मतलब कोही मान्छे अगाडि गइरहेको थियो तिमीले अझ पछाडिबाट त्यसलाई अझ धकेल्दियो भने त्यो अझ स्पिडमा जान्छ नि त होइन। सो त्यही केसमा अलरेडी तल आइरहेको थियो, अब एक्सेलरेसन पनि तलै लाग्यो भनेपछि के हुन्छ त भन्दाखेरि यहाँनिर त्यसको भेलोसिटी बढ्न थाल्छ। सो यहाँ 0 पुग्छ, फेरि 0देखि इन्क्रिज हुँदै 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 यहाँ सर्टेन भेलोसिटी पुग्छ। अब कति पुग्छ त्यो हामीले भन्न सक्दैनौँ है, त्यो अहिले हामीले निकाल्छौँ है, यतिकै भन्न मिल्दैन त्यसलाई निकाल्नु पर्छ है त।
सो इनिसियल भेलोसिटी युले फ्याँक्यो भने यहाँ बढ्दै बढ्दै के हुन्छ यहाँबाट यो माथि हाइट बढ्दै बढ्दै जाँदाखेरि के हुन्छ यसको भेलोसिटी घटी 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 जेरोमा पुग्छ र जेरोमा पुगिसकेपछि के हुन्छ फेरि यसको भेलोसिटी के हुन्छ त बढ्न थाल्छ यहाँनिर के भयो एक्सेलरेसन तल लाग्यो यहाँनिर पनि के हो त एक्सेलरेसन तल लाग्यो तर यहाँ के थियो मोसन माथितिर थियो यताको भयो त मोसन तलतिर भयो है सो यो कुराहरूलाई चाहिँ दिमागमा राख है यति कुरालाई दिमागमा राखिसकेपछि अघि नै जुन हामीले फर्मुलाहरू युज गरेको थियौँ नि अब त्यही फर्मुलाहरूले हामीले यहाँ युज गर्छौँ अब जस्तै सुरुमा हामीले के युज गरेको थियो भन्दाखेरि एस इज इक्वल्स टु के त भन्दा चाहिँ युटी प्लस के त हामीहरूको 1/2 एटी स्क्वायर भन्ने युज गर्यो होइन सो हेर अब यस भनेको के हो त हामीहरूको जेनरली भर्टिकल डिस्टेन्स हो है र जस्तै मैले एक्स एक्सिसको लागि हेरेँ एक्स एक्सिसको लागि हेऱ्यो भने यस भनेको के हो त हामीहरूको जेनरली यो रेन्ज हो रेन्जलाई हामीले जस्तै अहिलेलाई एक्स लेखौँ एक्स लेख्यो भने हेर त यु भनेको इनिसियल भेलोसिटी यसमा कति थियो हेर त यु एक्स एक्सिसमा है मैले सबै अहिले एक्स एक्सिसमा हेरिरहेको छु फर्स्टमा एक्स एक्सिसमा हेर्छु त्यसपछि वाइ एक्सिसमा हेर्छु है त सुरुमा अहिले एक्स एक्सिसमा हेर्ने भने यु एक्स कति छ हाम्रो यु कस थीटा छ है त यु कस थीटा छ इन्टु के छ त हामीहरूको जेनरली टी छ अब एक्सेलरेसन त्यसमा के छ त जेरो छ एक्सेलरेसन जहिले पनि के लाग्छ यो माथितिरको भेलोसिटीमा लाग्छ यसरी गइरहेको भेलोसिटीमा लाग्दैन अब अझ एउटा कुरा के थाहा पाइराख भन्दाखेरि नि तिमीले अब अझ एउटा कुरा के थाहा पाइराख भन्दाखेरि तिमीले मैले भने नि यो यसरी माथि जान्छ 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 अनि यहाँनिर गरेको हुन्छ यसको भेलोसिटी जेरो हुन्छ भने नि होइन त्यो भेलोसिटी मैले जुन जेरो हुन्छ भनेको थिएँ त्यो यो वाइ एक्सिसवाला भेलोसिटी जेरो हुन्छ भनेको है यो जुन यो एक्स एक्सिसवाला भेलोसिटी छ नि त्यो चाहिँ यहाँ रहिरहन्छ यो यहाँ यु कस थीटा छ भने यहाँनिर पनि यसको भेलोसिटी यु कस थीटा नै रहिरहन्छ र यहाँ माथि पनि यसको भेलोसिटी यु कस थीटा नै रहिरहन्छ यहाँनिर पनि यसको भेलोसिटी यु कस थीटा नै रहिरहन्छ र यसको यहाँनिर पनि यसको भेलोसिटी यु कस थीटा नै रहिरहन्छ एक्स एक्सिसको जुन भेलोसिटी छ त्यो कहिले पनि चेन्ज हुँदैन बिकज यसलाई चेन्ज गर्नको लागि कुनै फोर्स एभाइलेबलै छैन बढीमा बढी फोर्स एभाइलेबल भनेको एउटा एयर रेजिस्टेन्स हो त्यसले रोक्छ भने चाहिँ रोक्यो यसको भेलोसिटीलाई कम गर्यो बढी गर्यो एयर रेजिस्टेन्समा डिपेन्ड गर्ला नत्र भने एयर रेजिस्टेन्सलाई हामीले नेग्लेक्ट गर्ने हो भने अरू कुनै पनि फोर्स छैन अरू कुनै पनि एक्सेलरेसन छैन जसले गर्दा जुन एक्स एक्सिसमा भएको भेलोसिटी छ त्यसलाई रोक्न सकोस् होइन एक्स एक्सिसमा भएको भेलोसिटी त उति नै रहिरहन्छ हरेक ठाउँमा तर जुन यो वाइ एक्सिसमा छ नि जुन भेलोसिटी यसको त अपोजिटमा के लागिरहेको छ एक्सेलरेसन लागिरहेको छ भने चाहिँ यसलाई चाहिँ कन्टिन्युसली चेन्ज गर्छ र यो वाइ एक्सिसमा भएको भेलोसिटी चाहिँ यहाँ आन्छ के हुन्छ जेरो हुन्छ अनि फेरि यता जान्छ फेरि बढ्छ है यो वाइ एक्सिसमा भएको भेलोसिटीको मैले कुरा गरिरहेको है यो चाहिँ फेरि धेरैजना झुकिन्छ यसमा है त्यो कुरालाई पनि अलिकति राम्ररी बुझ अब हेर मैले एक्स इज इक्वल्स यु कस थीटा इन्टु टी लेखेँ एक्सेलरेसन के भयो त हामीहरूको जेरो भयो सो यो चाहिँ के भयो यति भयो अब त्यसपछि अर्को हेर वाइ एक्सिसमा भएको भेलोसिटी अब वाइ एक्सिसतिर हेरेँ मैले वाइ एक्सिसमा के अरे मैले हो यसको ठाउँमा वाइ राखेँ इज इक्वल्स टु युएक्स यु भनेको युवाई गर्नु पऱ्यो युवाई कति छ हामीहरूको जेनरली यु साइन थीटा छ यु साइन थीटा इन्टु के छ हामीहरूको जेनरली टी छ प्लस यो त एक्सेलरेसन इफेक्ट हुन्छ 1/2 के त हामीहरूको जेनरली ए टी स्क्वायर हुन्छ है सो यति चाहिँ हामीहरूको के त वाइ एक्सिसको लागि चाहिँ हाम्रो इक्वेसन आयो अब मैले किन यो निकालेँ भन्दाखेरि तिमीलाई कहिले काहीँ सोधिदिन्छ क्या के सोधिदिन्छ भन्दाखेरि नि अब तिमीलाई एउटा सर्टेन टाइम दिन्छ तिम्रो सर्टेन इनिसियल भेलोसिटी दिन्छ तिमीलाई थीटा दिन्छ र फाइन गर्न भन्छ है त फाइन गर्न भन्छ जस्तै तिमीलाई मैले भनिदिएँ मतलब 2 सेकेन्ड पछि होइन मैले मान यो अब्जेक्टलाई केही सर्टेन भेलोसिटीले 5 मिटर पर सेकेन्डले प्रोजेक्ट गरेँ 5 मिटर पर सेकेन्डले प्रोजेक्ट गरेँ मैले 30 थीटा एङ्गल चाहिँ मैले कति युज गरेँ भन्दाखेरि लेट्स चाहिँ 30 डिग्रीमा मैले यसलाई फालेँ होइन 5 मिटर पर सेकेन्डले 30 डिग्रीमा मैले कुनै अब्जेक्टलाई फालेँ भने ल हेर मैले के गरेँ एउटा क्वेसन दिएँ के क्वेसन दिएँ भन्दाखेरि 5 मिटर पर सेकेन्ड मैले भर्खरै इन्स्ट्यान्टली बनाएको क्वेसन हो सो त्यहाँनिर आन्सर चाहिँ तिम्रो होल नम्बरमा नआउन पनि सक्छ त्यही पनि अब हेर है त सो 5 मिटर पर सेकेन्डले मैले यसलाई फालेँ होइन अनि त्यसपछि तिम्रो एङ्गल चाहिँ मैले दिएँ मानव 30 डिग्रीमा मैले फालेँ भनेपछि के गर भन्दाखेरि मलाई चाहिँ के त भन्दाखेरि 10 सेकेन्ड हुँदाखेरि टाइम 10 सेकेन्डमा मोसन कम्प्लिट हुन्छ कि हुँदैन है 10 सेकेन्डमा मोसन कम्प्लिट अलि हुँदैन है ल यस्तो गर म 2 सेकेन्डमा दिएँ 2 सेकेन्डमा है 2 सेकेन्डमा यदि मैले टाइम दिएँ भने यो 2 सेकेन्ड हुँदाखेरि यो अब्जेक्टको मलाई कोअर्डिनेट भन भनेर भन्छ क्वेसनले त्यो कोअर्डिनेट भन भनेर भन्यो भने चाहिँ के गर्नु पर्यो तिमीले पहिले एक्स कोअर्डिनेटको लागि चाहिँ के गर्नु पर्यो युटी है त युटी प्लस हाफ एटी स्क्वायर एक्सेलरेसन त हुँदैन युटी यु भनेको के छ हामीहरूसँग जेनरली यु भनेको अब यसको लागि के हो त एक्स एक्सिसमा यु भनेको यु कस थीटा हो इन्टु टी अब यु कस थीटा भनेको चाहिँ यु भनेको 5 कस थीटा भनेको चाहिँ कस 30 डिग्री इन्टु टाइम भनेको चाहिँ 2 सेकेन्ड छ सो 5 इन्टु कस 30 भनेको के हो त जेनरली कस 30 भनेको कति हो कस 30 भनेको √3/2 हो इन्टु कति भयो त हामीहरूको जेनरली 2 भयो सो एक्स कोअर्डिनेट कति आइछ त 5√3 मिटर गएको रहेछ अब त्यस्तै गरेर वाइ कोअर्डिनेट होइन वाइ कोअर्डिनेट भनेको के त फेरि युटी प्लस हाफ एटी स्क्वायर हो होइन हाफ एटी स्क्वायर हो यु भनेको यसको लागि के हो त यु साइन थीटा हो टाइम भनेको के हो त हामीहरूको जेनरली टाइम दिएको हुन्छ प्लस के त हामीहरूको जेनरली 1/2 एटी स्क्वायर दिएको हुन्छ अब हेर यु भनेको के हुन्छ त जेनरली इनिसियल भेलोसिटी कति छ 5 छ साइन थीटा भनेको के छ हामीहरूको जेनरली साइन 30 डिग्री छ इन्टु टाइम कति छ 2 सेकेन्ड छ प्लस 1/2 एक्सेलरेसन हामीले 10 मान्यो भने 2 स्क्वायर कति छ भनेर 4 छ अब हेर 5 इन्टु यो भनेको 1/2 इन्टु 2 प्लस अब हेर यहाँनिर
टू टू काटियो 10 टू कति भयो 20 भयो यो काटियो गर्दाखेरि कति आउँदा हामीहरूको जेनरली 25 मिटर भनेको यो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि यो 25 मिटर चाहिँ माथितिर गयो र कति त भन्दाखेरि 5√3 मिटर चाहिँ यतातिर गयो भनेर चाहिँ भनेपछि यो त कतै यो कुनै पोइन्टमा यस्तो पोइन्टमा जहाँ चाहिँ के त भन्दाखेरि 5√3 मिटर यतातिर र कति त 25 मिटर चाहिँ माथितिर गएको पोइन्टमा गयो भनेर चाहिँ तिमीले भन्न सक्यौ सो यो चाहिँ तिमीलाई कोअर्डिनेट निकाल भनेर भन्न सक्छ होइन त्यो बेलामा चाहिँ यस्तो टाइपको त्यही भएर चाहिँ यो चाहियो है त त्यो भएर मैले होइन फर्मुला डेरिभेसन त्यो भएर गरिरहेको छु मैले यसरी क्वेसन्सहरू सोधिदिन्छ अझ एउटा मैले तिमीलाई क्वेसन गराउँछु त्यो क्वेसनमा फर्मुला डेरिभेसन अझ राम्ररी काम आउँछ है त है चाहिँ मेरो लास्ट क्वेसनलाई चाहिँ ध्यान दिएर हेर्नु मैले यति बेला भनेको कुरालाई लास्ट क्वेसनमा चाहिँ एप्लाई गर्नु है त ठिक छ ल अब यति गरिसकेपछि अब हामीहरू चाहिँ धेरै केही गर्दैनौँ अब हामीहरू सिधै फर्मुलाहरू डिराइभ गरिदिन्छौँ अनि डिराइभ गरेर हामीहरू सिधै क्वेसनहरूतिर जान्छौँ है त बिकज मेकानिक्समा हेर मैले मेकानिक्समा अरू च्याप्टरहरू मैले त्यति धेरै क्वेसनहरू नगराउँला तर मेकानिक्समा म धेरै क्वेसन्सहरू गराउँछु बिकज मेकानिक्स भनेकै हामीहरूको क्वेसनबाट डिल गर्ने च्याप्टर हो यसरी फर्मुलाहरू रट्न थाल्यो भने फर्मुला रटेर चाहिँ हुँदैन फर्मुला रट्यो भने आज पढ्छौँ भोलि बिर्सिन्छौँ फर्स्ट थिङ र सेकेन्ड थिङ यति धेरै फर्मुला हुन्छ सबै फर्मुला याद गरेर पनि सक्दैनौँ होइन र थर्ड थिङ फर्मुला याद गऱ्यो भने पनि त्यो फर्मुलाबाट क्वेसन आउँछ भन्ने फिक्स छैन डाइरेक्टली क्वेसन सोध्दैन घुमाएर सोध्छ होइन सो त्यो भएर फर्मुला याद नगर है मैले बारम्बार यो कुरा भनिरहन्छु फर्मुला याद नगर फेरि याद नगर भनेर फेरि तिमीहरूले चाहिँ अब फेरि एफ इज एमए पनि बिर्स्यो भने त्यहाँनिर फेरि डुबिहाल्छ तिमीहरू त होइन र त्यस्तो फर्मुला कमन फर्मुला चाहियो होइन जुन हामीहरूको जुन बुकमा गगडम बगडम के दिइरहेको हुन्छ नि त्यो याद गर्नु परेन कि अझ मोड्युल्स हेऱ्यो भने त त्यसमा त झन् के फर्मुला छ त्यति याद गर्नु पर्दैन है मैले भनेको है यो कुरा चाहिँ पर्सनल सजेसन है ओके अब यति गरिसकेपछि हामी के भन्छ फर्मुलामा जान्छौँ हेर है त फर्मुला जान्छौँ अब त्यो डायग्राम फेरि बनाऊ त अब हेर मैले अब डायग्राम बनाएँ होइन जस्तै यो डायग्राममा मैले के भनेको थिएँ मैले यसरी यसलाई फालेँ भने यो प्रोजेक्टाइललाई के गरेँ यसमा दुईवटा टाइपको भेलोसिटी मैले यु भेलोसिटीलाई फालेँ भने विथ एङ्गल बनाएँ थीटा यसको यो के हुन्छ हामीको यु कस थीटा अनि माथि चाहिँ के हुन्छ त यु साइन थीटा होइन अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यो म्याक्सिमम हाइट भयो होइन अरू केही कुरा छैन अब मैले के भनेको थिएँ म्याक्सिमम हाइटमा के हुन्छ हामीहरूको जेनरली यो जुन भर्टिकल भेलोसिटी हुन्छ भर्टिकल भेलोसिटी वाइवाला भेलोसिटी जुन हुन्छ युवाई यो के हुन्छ त हामीहरूको 0 हुन पुग्छ भनेर भनेको थिएँ होइन सो अब हामीले के निकाल्नु सबैभन्दा पहिला म्याक्सिमम हाइट चाहिँ कति जान्छ त्यसको लागि फर्मुला निकाल्ने ट्राई गरौँ सो म्याक्सिमम हाइट चाहिँ कति जान्छ त्यो निकालौँ है त सो एउटा कुरा अब हरेक केसमा चाहिँ यसो हेर्नुपर्छ है कुन फर्मुला युज गर्ने के गर्ने भनेर एउटा कुरा के बुझ भन्दाखेरि मैले भर्खरै भने म्याक्सिमम हाइटमा के हुन्छ वाइ कम्पोनेन्ट चाहिँ 0 हुन्छ अनि चाहिँ हामीले यसको युज यहाँ राम्ररी गर्न सक्छौँ यसको युज गरेर यसको फर्मुलालाई निकाल्न सक्छौँ र त्योबाट फर्मुला कसरी आयो के आयो त्यो कुरा याद गर्नु पर्दैन जस्ट अहिले चाहिँ हेर मात्र होइन हेर अलिअलि आइडिया लिऊ र त्यो आइडियाबाट चाहिँ तिमीले फर्मुला याद गर यसको चाहिँ याद गर्नुपर्छ है जुन जेनरल फर्मुला हुन्छ त्यसलाई याद गर्नुपर्छ त्यसमा अरू कुनै अप्सन छैन होइन त्यसलाई याद गर्न पनि तिमीले सकेसम्म डेरिभेसन हेरेर बुझेर याद गर भन्छु म त्यो होइन अझ त्यो टाइम छैन भने चाहिँ अब केही छैन याद गर तर जुन अरू नर्मल फर्मुलाहरू हुन्छन् तिनीहरू चाहिँ याद गर्नु पर्दैन म्याक्सिमम हाइट निकाल्नको लागि के भने मैले म्याक्सिमम हाइटमा के हुन्छ हामीहरूको जुन वाइ कम्पोनेन्ट हुन्छ त्यो चाहिँ के हुन्छ त जेनरली 0 हुन्छ होइन सो अब मैले के गरेँ भन्दाखेरि जेनरली भन्दाखेरि मैले जस्तै v स्क्वायर इज इक्वल्स टू के गरेँ मैले भन्दाखेरि यु स्क्वायर प्लस जेनरली 2as है अब जेनरली मैले यस्तो टाइपको फर्मुला 2as लिएँ भने फाइनल भेलोसिटी अब मैले वाइ कम्पोनेन्टमा हेरेर चाहिँ भिवाई स्क्वायर युवाई स्क्वायर र एसवाई भनेको हाम्रो जेनरली हाइट हुन्छ है हाइट हुन्छ ओके सरी अब भिवाई स्क्वायर हुन्छ बिवाई हो है हामीहरूको जुन एक्स कम्पोनेन्टवाला भेलोसिटी छ त्यो त यहाँ छ एक्जिस्ट गरिराखेको छ वाइ कम्पोनेन्टवाला भेलोसिटी चाहिँ के भइरहेको छ त्यहाँनिर 0 भइरहेको छ अब जुन यो युवाई थियो युवाई त हामीले अघि नै भनिसक्यो यु साइन थीटा भनिसक्यो मैले यु साइन थीटा मतलब यु स्क्वायर साइन स्क्वायर थीटा होइन अब प्लस 2 एक्सेलरेसन चाहिँ के छ यसमा जी छ एसवाई भनेको के त इन जेनरली यो हाइट हो हाइट म्याक्स हो नि त हामीहरूको जेनरली हाइट म्याक्स हो र एउटा कुरा के थाहा पाइराख जुन यो जी छ जी के हुन्छ हामीहरूको नेगेटिभ हुन्छ बिकज मोसन माथि छ एक्सेलरेसन तल लगाइरहेको छ सो के हुन्छ त भन्दाखेरि हामीहरूको यहाँनिर के हुन्छ त यो चाहिँ के हुन्छ त हामीहरूको जेनरली नेगेटिभ हुन्छ है त जेनरली के हुन्छ त हामीहरूको जेनरली नेगेटिभ हुन्छ अब के गर भन्दा यसलाई यतापट्टि ल्याऊ के हुन्छ यो 2g एच म्याक्स इज इक्वल्स टु के हुन्छ त हामीहरूको जेनरली यु स्क्वायर साइन स्क्वायर थीटा हुन्छ होइन अब यहाँबाट हेऱ्यो भने तिम्रो म्याक्सिमम हाइट भनेको कति आउँछ त भन्दाखेरि यु स्क्वायर साइन स्क्वायर थीटा अपन के हुन्छ त हामीहरूको जेनरली 2g आउँछ सो यो फर्मुला चाहिँ याद गर ठिक छ अब अर्को केसमा हेर अब हामीले एउटा फर्मुला निकाल्यौँ अब नेक्स्ट फर्मुला हामी के को निकाल्छौँ भन्दाखेरि हामीले नेक्स्ट फर्मुला निकाल्छौँ टाइम अफ फ्लाइटको है टाइम अफ फ्लाइटको फर्मुला निकाल्छौँ अब टाइम अफ फ्लाइटको फर्मुलामा के छ भन्दाखेरि जेनरली हेर टाइम अफ फ्लाइटको फर्मुलामा के छ भन्दाखेरि हेर अब एउटा कुरा के ध्यान राखौँ भन्दाखेरि अब यहाँनिर
अब यो जसरी यो फ्लाइट भयो नि यहाँनिर मोसन भयो त्यति बेला के आउँछ यो यहाँबाट जान्छ घुमिफिरी के आउँछ यहाँ आउँछ है। अब मैले यहाँनिर हेरेँ यहाँनिर यदि मैले यहाँनिर फेरि पनि भर्टिकल डिस्टेन्स हेरेँ मैले हरिजोन्टल डिस्टेन्सको कुरा गरेको छैन मैले भर्टिकल डिस्टेन्सको कुरा गरिरहेको छु है। अब भर्टिकल डिस्टेन्सको म कुरा गर्छु भने यो होइन भर्टिकल डिस्टेन्स हेरेर यसले कति कभर गर्यो मलाई भन। डिस्टेन्स चाहिँ अहिले गरे होला सर्टेन कभर तर मैले के भने डिस्प्लेसमेन्ट चाहिँ अहिले कति कभर गर्यो भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ कति कभर गर्यो हेर त। सुरुवात पनि यही पोइन्टबाट गरेको थियो र घुमिफिरी आयो पनि यही पोइन्ट मतलब हाइट त यो कति पनि चढेन जुन भर्टिकल डिस्प्लेसमेन्ट छ डिस्टेन्स गएको होला यो माथि गयो तल आयो त्यसमा डिस्टेन्स त्यसले कभर गरेको होला बट डिस्प्लेसमेन्ट त्यसले के गर्यो त उत्तिको उत्ति नै रह्यो होइन। सुरुमा पनि यही लेभलमा थियो र अहिले पनि घुमिफिरी त्यही लेभलमा आयो भनेपछि यसको लेभल चाहिँ के छ त त्यति नै छ भनेपछि के हो त्यसको जुन चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट त्यो चाहिँ के छ त 0 छ भन्ने कुरा थाहा भयो। अब त्यहाँबाट हामीले टाइम अफ फ्लाइट निकाल्छौँ। हामीसँग फर्मुला छ होइन एस वाइ इक्वल्स टु युटी प्लस के त हामीहरूको 1/2 एटी स्क्वायर। अब यहाँ पनि के त हामीले वाइ कम्पोनेन्ट लिएर काम गर्छौँ युवाई होइन। अनि त्यसपछि अब हेर यो के भयो त भर्टिकल कम्पोनेन्ट 0 भयो। अब युवाई भनेको के हो त जेनरली यु साइन थीटा हो होइन इन्टु के त हामीहरूको टी भनेको के त हामीहरूको जेनरली टाइम अफ फ्लाइट हो प्लस के त हामीहरूको जेनरली 1/2 एक्सेलरेसन भनेको फेरि के छ त हामीहरूको यहाँ हेर एक्सेलरेसन भनेको के छ फेरि यहाँ के छ त माइनस जी छ अनि फेरि के छ त हामीहरूसँग टी स्क्वायर छ माइनस जीलाई प्लस माइनस मैले यहाँ डाइरेक्टली के लेखेँ त यहाँ डाइरेक्टली यहाँ माइनस 1/2 जीटी स्क्वायर लेखेँ है त। अब के गरेँ भन्दा मैले यसलाई यतापट्टि ल्याएँ है के हुन्छ अब हेर 1/2 जीटी स्क्वायर इज इक्वल्स टु के हुन्छ त हामीहरूको यु साइन थीटा के हुन्छ त टी हुन्छ है त। सो यो र यो के भयो त हामीहरूको यहाँ काटिएपछि के भयो भन्दाखेरि हेर त यो 1/2 जीटी इज इक्वल्स टु के भयो त हामीहरूको यु साइन थीटा भयो है त। अब टी चाहियो हामीलाई टीलाई एक्लो पार टी इज इक्वल्स टु अब यो 2 उता गयो 2 यु साइन थीटा भयो होइन अनि डिभाइडेड बाई यो जी तल आयो के भयो त जेनरली जी भयो के भयो टाइम अफ फ्लाइट भनेको के आयो त फर्मुला तिम्रो 2 यु साइन थीटा अपॉन जी आयो है। त्यसपछि अब हामीले नेक्स्ट फर्मुला निकालौँ। नेक्स्ट फर्मुला भनेको हामीले केसको निकाल्छौँ भन्दाखेरि नेक्स्ट फर्मुला भनेको तिमीहरूको होराइजन्टल रेन्जको फर्मुला निकाल्छौँ। होराइजन्टल रेन्ज त बुझ्यो भने मैले अघि नै बुझाइदिएको थिएँ यहाँदेखि त्यहाँसम्म ट्राभल गर्दा जुन डिस्टेन्स कभर गर्ने यसले त्यसलाई हामीले होराइजन्टल रेन्ज भन्छौँ डिनोटेड बाई आर है त। सो अब होराइजन्टल रेन्जको लागि त केही समस्या छैन होराइजन्टल रेन्ज भनेको त्यो एक्स डिस्प्लेसमेन्ट हो जसको फर्मुला हामीहरूको यु इन्टु टी थियो अनि एस इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायरबाट मैले निकालेको थिएँ एक्स इक्वल्स टु यु इन्टु टी भनेर। अब हेर यु भनेको यसको लागि के हो त जेनरली एक्स कम्पोनेन्टको लागि भेलोसिटी यु कस थीटा हो र टी भनेको टाइम अफ फ्लाइट हो होइन टाइम अफ फ्लाइट हो खासमा त अब त्यही हो नि धेरै यहाँ फेरि पनि साइमल्टेनियसली कुरा भइरहेको छ साइमल्टेनियसली मैले मोसन एन्ड स्ट्रेट लाइनदेखि युज गरिरहेको छु र साइमल्टेनियसली कसरी भइरहेको छ भन्दा यो घुमिफिरी यहाँ आउन जति टाइम लाग्छ यहाँदेखि जान पनि त्यति नै टाइम लागेको हो होइन बिकज यो दुइटै प्रोसेस चाहिँ के भएर साइमल्टेनियसली भइरहेको छ त्यसले गर्दा यहाँदेखि यहाँसम्म पनि उति नै टाइम लाग्यो यसलाई पुग्नको लागि होइन। अब उति नै टाइम लाग्यो भनेपछि के छ त यसको जुन टाइम अफ फ्लाइट आएको थियो त्यति नै हुन्छ। सो टाइम अफ फ्लाइट कति आएको थियो हाम्रो 2 यु साइन थीटा अपॉन के त हामीहरूको जी है त। सो यहाँबाट के भयो त हेर ल यहाँबाट के भयो हेर त अब यु छ मैले एक ठाउँमा लेखेँ यु स्क्वायर अनि यिनीहरूलाई यता लेखेँ 2 साइन थीटा इन्टु कस थीटा डिभाइडेड बाई के लेखेँ मैले जी लेखेँ होइन। अब यो भनेको के हो त हेर जेनरली ठ्याक्कै यो केसको फर्मुला भन त साइन 2 थीटा डिभाइडेड बाई के हो त जी हो। सो यो चाहिँ केसको फर्मुला आयो मेरो होराइजन्टल रेन्जको फर्मुला आयो है ठिक छ ल। पहिला सुरुमा त म यहाँ साइडमा फर्मुला लेख्छु है पहिला सुरुमा फर्मुला लेखेँ मैले फर्मुला के लेखेँ भन्दा सबैभन्दा पहिला मैले म्याक्सिमम हाइटको फर्मुला निकालेको थिएँ। म्याक्सिमम हाइटको फर्मुला के निकालेको थिएँ मैले यु स्क्वायर साइन स्क्वायर थीटा अपॉन के त भन्दा चाहिँ मेरो 2g निकालेको थिएँ मैले। त्यसपछि टाइम अफ फ्लाइटको निकालेको थिएँ 2 यु साइन थीटा अपॉन के त भन्दाखेरि चाहिँ मेरो जी निस्क्यो। त्यसपछि मैले केसको निकालेको थिएँ भन्दाखेरि होइन त्यसपछि मैले होराइजन्टल रेन्जको फर्मुला निकालेँ यु स्क्वायर साइन 2 थीटा डिभाइडेड बाई जी निकालेको थिएँ है त। अब यसलाई याद कसरी गर्छौँ भन्दाखेरि अब मैले चाहिँ कसरी गराएको थिएँ भन्दाखेरि अलिकति यताउता गरेर गराएको थिएँ र अब यु स्क्वायर साइन स्क्वायर थीटा अपॉन 2g भयो। अब यो यु स्क्वायरको 2 तल आउँछ 2 यु अनि साइन स्क्वायर थीटाको यो 2 र यो 2 काटिएर यस्तो मतलब जस्ट इमेजिनेरी क्या होइन फर्मुलालाई आफै गर नि त अनि याद गर्ने तरिका यो मेरो चाहिँ तिमीहरूलाई जस्तो सजिलो लाग्छ त्यसरी याद गर 2 साइन थीटा बाई जी हुन्छ भनेको थिएँ होइन मैले चाहिँ। अनि त्यसपछि अब यहाँनिर यो तल यहाँको 2 थियो नि यो 2 यहाँ माथि गयो यो स्क्वायर हरायो भने चाहिँ यु स्क्वायर साइन 2 थीटा बाई जी हुन्छ भनेर होराइजन्टल रेन्जको फर्मुला यस्तो आउँछ भनेर चाहिँ जस्ट होइन याद गर्न त गर्नु पऱ्यो यो त होइन बिकज यो फर्मुला चाहिँ तिमीलाई एकदम पर्फेक्टली याद हुनुपर्छ क्वेसनहरू गर्नको लागि यहाँको नि क्वेसनहरू एकदम घुमाएर यताउता गरेर सोध्छ यसमा चाहिँ अलिकति होइन त्यसले गर्दा फर्मुलामा एकदम पर्फेक्ट हुनुपर्छ तिमीहरू होइन यो यहाँ यो च्याप्टरलाई स्पेसिफिकली है त। अझ भन्दाखेरि अब यहाँ हेर मैले होराइजन्टल रेन्जमा अब केही कुरा भन्नु छ यो होराइजन्टल रेन्जमा के हुन्छ भन्दाखेरि र मैले होराइजन्टल रेन्जसम्म भन्छु है त यहाँ हेर ल यतातिर लेख्छु यहाँ हेर मलाई भन यो जुन छ नि म्याक्सिमम होइन एक्सम्याक्स कति बेला हुनसक्छ भन त म्याक्सिमम हाइट कुन केसमा हुन्छ भन त ल म्याक्सिमम हाइट कुन केसमा हुन्छ मानौ होइन तिमीसँग मानौ यु है यु मतलब युलाई म्याक्सिमम गऱ्यो भने चाहिँ एचम्याक्स हुनसक्छ युलाई जति धेरै बढायो त्यति धेरै हामीलाई फाइदा हुन्छ है। जस्तै मैले यु मानौ 1000 मिटर पर सेकेन्डले फ्याँक्न सक्छु मैले भन्न सक्दैन अफकोर्स होइन। सो
तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ के गर्छ तिम्रो पनि एउटा म्याक्सिमम रेन्ज छ नि त होइन यु फ्याक्न सक्ने एउटा म्याक्सिमम एबिलिटी छ त्योभन्दा म्याक्सिमम त तिमीले फ्याक्न सक्दैन होइन सो ल यु बढाउन सक्छ एउटा तरिका त्यो छ तिमीसँग नो प्रब्लम अर्को जी त कन्सट्यान्ट हुन्छ अब जीलाई घटाएर तिमी अब म गएर जुपिटरमा घटाउनु पऱ्यो जी घटाउनु पऱ्यो बल्ल बढ्छ जी घटाएपछि भएपछि म जान्छु अब जुपिटरमा गएर काम लागेन म होइन त्यसो भए चाहिँ म कहाँ जान्छु म मुनमा जान्छु होइन मुनमा गएर फाल्छु भनेर फेरि त्यो पनि मिलेन होइन त्यो पनि अलिकति पोसिबल केस भएन होइन त्यो भएर अर्को केस छ हामीसँग के त फेरि अर्को भेरिएबल के छ हेर साइन स्क्वायर ठिटा छ सो ठिटा मतलब ठिटालाई मैले के गरेँ भन्दाखेरि अब यो साइन ठिटा जुन छ नि साइन ठिटाको भ्यालु मैले म्याक्सिमम गराएँ भने एच पनि म्याक्सिमम हुनसक्छ होइन भनेपछि अब साइन ठिटाको म्याक्सिमम भ्यालु कति बेला हुन्छ भन त मलाई साइन ठिटाको भ्यालु म्याक्सिमम कति हो भन त मलाई कति हो साइन ठिटाको म्याक्सिमम भ्यालु कति हो 100 कि 1000 कि 2000 हो साइन ठिटाको भ्यालु 1 हो म्याक्सिमम है ल यदि 1 भन्दा बढी आउँछ भने ठिटा कति ठिटा राख्दा है ठिटाको ठाउँमा 200 राख 1000 राख होइन साइन 1000 को भ्यालु निकाल साइन 2000 को भ्यालु निकाल क्यालकुलेसन साइडमा साइन 5000 को भ्यालु निकाल कति आउँदो रहेछ निकाल त अनि 1 भन्दा बढी आयो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु ठिक छ सो कति हुन्छ त हामीहरूको जेनरली साइन ठिटाको भ्यालु -1 to 1 सम्म चाहिँ हामीहरूको हुन्छ यसको भ्यालु चाहिँ जेनरली होइन सो योभन्दा न बढी हुनसक्छ न कम हुनसक्छ सो साइन ठिटाको रेन्ज यति हुन्छ सो साइन ठिटा भ्यालु 1 चाहिँ कति बेला हुन्छ ल मलाई भन जब ठिटा के हुन्छ हामीहरूको 90 डिग्रीमा हुन्छ त्यति बेला चाहिँ के हुन्छ हामीहरूको जेनरली त्यति बेला चाहिँ जेनरली के हुन्छ त भन्दाखेरि साइन ठिटाको भ्यालु 1 हुन्छ र 1 भयो भने चाहिँ के हुन्छ त म्याक्सिमम भ्यालु हो नि त साइन ठिटाको भ्यालु 1 भनेको त होइन त्यो म्याक्सिमम भ्यालु हो म्याक्सिमम भ्यालु भएको बेला के हुन्छ त हाइट चाहिँ के हुन्छ त म्याक्सिमम हुन्छ भन्नुको मतलब मैले साइन 90 मा फ्याकेँ भन्न खोजेको के त भन्दाखेरि कसरी फ्याकेँ त मैले यसरी है यसरी यो ठिटा हो भने चाहिँ मैले ठिटालाई बढाउँदै बढाउँदै गएको कति त 90 डिग्रीमा गराएँ भने चाहिँ कसरी फ्याकेँ भने मैले यसरी फ्याकेँ भने चाहिँ के हुन्छ त ठ्याक्क हेर त यो चाहिँ कति हुन्छ त ठ्याक्कै यो म्याक्सिमम हाइटमा जान्छ यो त प्र्याक्टिकली सोच्ने पनि त्यही हो त हामीले यसरी माथि सिधा फ्याक्यो भने बल्ल त म्याक्सिमम हाइटमा जान्छ नि त होइन सो प्र्याक्टिकली सोच्दा पनि त्यो हुन्छ हाम्रो थ्योरेटिकल रूपमा पनि के आउँछ त ठिटाको भ्यालु 90 आउँछ अब टाइम पिरियड म्याक्सिमम कति बेला हुन्छ त्यो त तिमीले हेर्न सक्छौ होइन हाम्रो के हुन्छ साइन ठिटाको भ्यालु म्याक्सिमम कति बेला हुन्छ जब 90 हुन्छ त्यति बेला होइन सो त्यति बेला पनि टाइम पिरियडको कुरा पनि त्यही आयो है मतलब माथितिर फ्याक्यो भने सबभन्दा ढिलो आउँदो रहेछ यसरी फ्याक्यो भने अलिक छिटो झर्दो रहेछ डर्न भन्ने कुरा बुझ्यो अर्को के छ भन्दाखेरि हेर त यहाँ होराइजनल रेन्जको कुरा छ होइन होराइजनल रेन्ज चाहिँ कति बेला म्याक्सिमम हुन्छ भन त त्यही हो सेम कुरा हो साइन ठिटाको भ्यालु जति बेला के हुन्छ म्याक्सिमम हुन्छ द्याट इज कति त भन्दाखेरि हामीहरूको 1 भएको बेला अब साइन टु ठिटाको भ्यालु कति गरे अरे 1 भएको बेला साइन टु ठिटाको भ्यालु 1 भएको भनेको के त भन्दा चाहिँ हाम्रो ठिटा कति हुनु हो ठिटा 90 भयो भने हुन्छ 1 हो अथवा हेर त 1 भनेको के हो हामीहरूको साइन 90 भने होइन मैले साइन 90 भने 90 90 काटियो 2 ठिटा इज इक्वल्स टु 90 डिग्री आयो काटिँदैन यसरी 2 ठिटाको 90 इक्वल गर्नुपर्छ मिल्छ है यो फेरि सो 90/2 इज इक्वल्स टु कति हुन्छ त 45 डिग्री भनेपछि ठिटाको भ्यालु 45 डिग्री भयो भने चाहिँ रेन्ज म्याक्सिमम हुँदो रहेछ हाइट म्याक्सिमम चाहिँ ठिटाको भ्यालु 90 भयो भने चाहिँ हुँदो रहेछ यहाँ साइन ठिटाको भ्यालु चाहिँ दुवैमा 1 हुनु पर्यो तर के त ठिटा चाहिँ कति हुनु पर्यो 45 डिग्री हुनु पर्यो फर द रेन्ज टु बिकम म्याक्सिमम भनेको मतलब मैले म्याक्सिमम रेन्जमा फाल्नु पर्यो भने माथि फ्याक्यो भने त के हुन्छ भन त मलाई 90 डिग्रीमा फ्याक्यो भने त त्यहाँ के हुन्छ ठ्याक्कै जेरो रेन्ज कभर हुँदैन डिस्टेन्स त कति पनि कभर गर्दैन यहाँदेखि यहाँसम्म डिस्टेन्स त यहाँ यसरी हिँड्ने हो नि त डिस्टेन्स त त्यो डिस्टेन्स त हिँड्दै हिँड्दैन नि त होइन यहाँ माथि जान्छ यहीँ आउँछ यहीँ भनेपछि त्यो जेरो डिस्टेन्स हिँड्यो होइन त्यो भएर चाहिँ 90 डिग्रीमा फ्याकेर काम लागेन अब मैले 40 डिग्रीमा ठ्याक्कै फाल्यो भने चाहिँ के हुन्छ त्यो म्याक्सिमम सबभन्दा टाढा जान सक्छ कि होइन तिमीलाई यदि बललाई एकदम टाढा फ्याँक्छ भने तिमीले के गर्नु पर्यो 45 डिग्रीमा फ्याँक्नु पर्यो त्यो हुन्छ नि त्यो के भन्छ त्यसलाई त्यो फ्याँक्छ नि केफ थ्रो भन्छ ज्याभलिन थ्रो हुन्छ के भन्छ होइन हो त्यति बेला चाहिँ 45 डिग्रीमा तिमीलाई यदि एङ्गल मिलाएर फाल्न सक्यो भनेपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो म्याक्सिमम सबभन्दा टाढा जान सक्छ है त सो त्यो चाहिँ बुझ सो यति नै कुरा हो धेरै केही छैन यो 3टा फर्मुलाहरूमा क्लियर हो होइन यो फर्मुलाहरूमा क्लियर हो यो फर्मुलाहरू क्लियर भइसकेपछि हाम्रो काम बन्छ र अझ एउटा कुरा पनि म तिमीहरूलाई भनिदिन्छु है त अझ एउटा कुरा हामीहरूको जुन चाहिँ के त भने अघि नै बनाएको थिएँ एउटा भेलोसिटी एट अ सर्टेन पोइन्ट भनेर होइन सो भेलोसिटी एट अ सर्टेन पोइन्ट भन्न खोजेको मैले तिमीलाई भने सिधै ऱ्यान्डमली सोधिदिएँ होइन ऱ्यान्डमली सोधिदिएँ होइन अब ऱ्यान्डमली सोध्दै होइन मैले त्यसलाई ऱ्यान्डमली भने यो पोइन्टमा भेलोसिटी कति छ मलाई भन भन्छु अथवा यो पोइन्टमा भेलोसिटी कति छ यो भन भन्छु होइन अब जुन यो होराइजनल भेलोसिटी छ यु कस थीटा त्यो चाहिँ चेन्ज हुँदैन सबै ठाउँमा एउटै हो तर यु साइन थीटा त चेन्ज हुन्छ त्यसले गर्दा के हुन्छ टोटल भेलोसिटी त चेन्ज हुने भयो होइन त्यसको कारणले गर्दाखेरि अब हामीले चाहिँ के गर्न सक्छौँ हामीले टोटल भेलोसिटी निकाल्न सक्छौँ है त टोटल भेलोसिटी कसरी निकाल्छ हेर हेर टोटल भेलोसिटी निकाल्नको लागि सो टोटल भेलोसिटी भनेको के हुन्छ भन्दाखेरि हामीको रुट अन्डर एक्स कम्पोनेन्टको भेलोसिटी प्लस वाई कम्पोनेन्टको भेलोसिटी गर्छौँ होइन युएक्स स्क्वायर प्लस यु स्क्वायर अब एक्स कम्पोनेन्टको भेलोसिटी तिमीलाई थाहा छ यु कस थीटा हो होइन यो त सधैँ कन्स्ट्यान्ट हुन्छ तर वाई कम्पोनेन्टको भेलोसिटी इनिसियल भेलोसिटी त यु साइन थीटा थियो तर त्यो त चेन्ज भइरहन्छ भने चाहिँ फाइनल भेलोसिटी इज इक्वल्स टु यो चाहिँ हामीको भी स्क्वायर इज इक्वल्स टु यु स्क्वायर प्लस अब के गर्ने हामीको भी यु स्क्वायर प्लस 2as युज गरेर हामीले डिस्प्लेसमेन्टवाला हामीले डिस्प्लेसमेन्ट दिँदैन हामीले टाइम दिन्छ त्यही भएर भी इज इक्वल्स टु यु प्लस 80 वाला फर्मुला युज गर्नु पऱ्यो
अब फाइनल भेलोसिटी कति छ त्यो निकाल्नु पऱ्यो वाइ कम्पोनेन्टमा। इनिसियल भेलोसिटी वाइ कम्पोनेन्टको यु साइन थीटा थियो हैन। अब एक्सेलरेसन नेगेटिभ माइनस के त हामीहरूको जीटी भयो हैन। सो यहाँ राख्दियौँ है त हामीले जेनरली हैन। के भयो त हामीहरूको यु स्क्वायर भनेको के हो त यु स्क्वायर भनेको के त हामीहरूको यु साइन थीटा माइनस के भयो त हामीहरूको जीटीको के भयो त हामीहरूको जेनरली होल स्क्वायर भयो। अब यहीबाट तिमीले यदि भर्टिकल कम्पोनेन्टको के अरे होरिजोनल कम्पोनेन्टको निकाल्छौ भने पनि हेर फाइनल भेलोसिटी कति हुन्छ त्यो चाहिएको हो। इनिसियल भेलोसिटी यु त्यो एक्स कम्पोनेन्ट यु cos थीटा हुन्छ अनि एक्सेलरेसन 0 हुन्छ। सो फाइनल यु भनेको कति आउँछ यु cos थीटा नै आउँछ एक्स एक्सिसमा। त्यही भएर मैले यु cos थीटा लेखेको होइन, त्यो चेन्ज हुँदैन, त्यहाँबाट पनि थाहा हुन्छ होइन। सो यसरी चाहिँ तिमीले निकाल्न सक्छौ। यो फर्मुला चाहिँ याद नगर है, यो फर्मुला याद गर्नु पर्दैन। तिमीले जस्ट के गर्ने वाइ कम्पोनेन्टमा भेलोसिटी निकाल्ने। जस्तै वाइ कम्पोनेन्ट जस्तै तिमीलाई मानौ यसरी दिन्छ क्वेसनले तिमीलाई एक्स कम्पोनेन्टको भेलोसिटी दिन्छ, मतलब यसरी दिन्छ कि मानौ जस्तै होइन मैले यसरी कुनै अब्जेक्ट होइन यसरी यहाँबाट ट्याक्क लाएर 12 मिटर पर सेकेन्ड यसरी फाल्यो भने तिमीलाई यो दिन्छ होइन इनिसियल भेलोसिटी। अब तिमीले यहाँ कम्पोनेन्ट बनाउने, मैले यहाँ कतिपय डिग्रीमा दिएँ भने लेट्स एज्युम मैले 30 डिग्रीमा दिएँ भने तिमीले यहाँबाट निकाल्नु पऱ्यो यु एक्स एक्सिसमा के हुन्छ हामीहरूको जेनरली यु cos थीटा हुन्छ। यो भनेको के हुन्छ त यु भनेको के हुन्छ त 12 इन्टु cos 30 भनेको के हुन्छ cos 30 भनेको के हुन्छ त हामीहरूको जेनरली 12 इन्टु cos 30 भनेको के हुन्छ हेर त cos 30 भनेको के हुन्छ √3/2 भनेको कति आउँछ त 6√3 आयो होइन। अब त्यस्तै गरेर माथितिरको भेलोसिटी हेर युवाई इज इक्वल्स टु के त हामीहरूको यु साइन थीटा हो। यु साइन थीटा हो भनेपछि के हो त हामीहरूको जेनरली 12 इन्टु साइन 30 डिग्री। साइन 30 भनेको के त हामीहरूको जेनरली 1/2 हो। 12 इन्टु 1/2 यो भनेको याद हामीहरूको जेनरली 6 आयो होइन। भनेपछि यतातिर चाहिँ यो 6 मिटर पर सेकेन्ड हिँड्दा यतातिर चाहिँ कति त 6√3 मिटर पर सेकेन्ड हिँडिरहेछ भनेर आउँछ होइन तिमीहरूको। अनि यतातिर चाहिँ कति त 12 मिटर पर सेकेन्डले हिँडिरहेछ भनेर आउँछ। अब 6√3 मिटर पर सेकेन्ड त सेमै रहिरहन्छ यहाँनिर होइन। सो एउटा कुनै पनि पोइन्टमा तिमीले निकाल्नु पऱ्यो होइन। आफ्टर 2 सेकेन्डपछि तिम्रो यसको भेलोसिटी चाहियो भनेपछि के गर्ने भन्दाखेरि तिम्रो यो त सेमै रहनेवाला छ, यसमा समस्या छैन। यो चाहिँ चेन्ज हुनेवाला छ, छ 2 सेकेन्डपछि यो 6 मिटर पर सेकेन्ड कतिमा कन्भर्ट हुन्छ भनेर निकाल्नु पऱ्यो। त्यसको लागि तिमीसँग फर्मुला छ सिम्पल v इज टु यु प्लस 80। फाइनल भेलोसिटी निकाल्नु छ, इनिसियल भेलोसिटी 6 मिटर पर सेकेन्ड, अब प्लसको ठाउँमा माइनस, एक्सेलरेसन भनेको 10 हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी, टाइम भनेको त्यहाँ त 2 सेकेन्ड आयो। अलिकति यो क्वेसन मिलेन बिकज मैले अहिले ऱ्यान्डमली बनाएको क्वेसन हो यो होइन। नत्र भने इनिसियल भेलोसिटी अलिकति बढी भयो भने चाहिँ यहाँ अलिकति बढी हुनु पऱ्यो, थोरै भएर भएन। अनि यहाँनिर चाहिँ माइनस गरेर तिम्रो फाइनल भेलोसिटी आउँछ। अनि त्यो फाइनल भेलोसिटी र यतातिरको त्यो इनिसियल भेलोसिटी जुन थियो होइन, त्यो इनिसियल भेलोसिटी त्यो फाइनल भेलोसिटीलाई तिमीले स्क्वायर गऱ्यो भने इनिसियल भेलोसिटी यु स्क्वायर थियो 6√3 को स्क्वायर अनि प्लस त्यहाँबाट जुन भेलोसिटी आउँछ त्यो गरेर त्यसलाई स्क्वायर गरेर जोडिदिने अनि यसपछि रुट गरिदियो भने तिम्रो आन्सर आउँछ होइन। सो त्यो भएर चाहिँ त्यसमा तिमीले फर्मुला याद गर्नु पर्दैन है, सिम्पली फर्मुला याद गर्नु पर्दैन। मैले चाहिँ हेर मैले किन गरिराखेँ यस्तो क्वेसन भन्दाखेरि मेरो के छ भन्दाखेरि चाहिँ नि भन्दा सिम्पल क्वेसन्सहरू मैले तिमीलाई बुझाइदिएँ भने तिमीले गर्न सक्छौ भन्ने हो होइन मेरो मान्यता चाहिँ होइन। त्यही भएर म अलिकति जुन हुन्छ नि क्वेसन्सहरू अलिक स्पेसिफिक टाइपको क्वेसन्सहरू होइन जुन चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ त्यो क्वेसन्सहरू चाहिँ म तिमीलाई यहाँ गराइदिन्छु होइन। इफ होइन तिमीहरूलाई एकदमै बेसिकदेखि मजाले क्वेसन्सहरू चाहियो भने त्यसको लागि म एउटा छुट्टै क्वाड गराउँछु है, छुट्टै क्वाड गराउँछु। त्यसको लागि तिमीले भन्नु पऱ्यो होइन, भन्नु पऱ्यो छुट्टै क्वाड गरौँला। अनि त्यो छुट्टै क्वाडमा चाहिँ के हुन्छ भन्दा यही भिडियोसँग रिलेटेड होइन एकदम बेसिकदेखि कम्प्लेक्ससम्म सिधै हामीहरू क्वेसन्स जान्छौँ होइन। सो अहिले त अब मेबी इक्जामको सिजन पिक होला होइन, इक्जाम नजिक आइरहेछ होइन। त्यो भएर चाहिँ मेजरली चाहिँ तिमीहरूलाई सिम्पल क्वेसन्स भन्दा पनि स्पेसिफिक टाइपको क्वेसन्स हुनुहुन्छ त्यो चाहिन्छ। सिम्पल क्वेसन्सहरू आफै पनि गर्न सक्छौ भन्ने मैले बुझेँ होइन। सो त्यो हिसाबले चाहिँ गर होइन, नत्र भने चाहिँ एउटा क्वाड पुरै भिडियोहरू पनि ल्याउन सकिन्छ, नो प्रब्लम है, त्यो पनि गरौँला। ओके अब सिधै हामीहरू अरू केही गर्दैन, जस्ट क्वेसन्सहरूमा जाउँ होइन। क्वेसन्सहरूमा पनि नो प्रब्लम, अहिले एउटा सिम्पल क्वेसन दिन्छु म। ल अब एउटा क्वेसन के छ भन्दाखेरि तिमीहरूलाई के भनेको छ, बडी इज प्रोजेक्टेड एट एन एङ्गल अफ 45 डिग्री विथ भेलोसिटी 200 मिटर पर सेकेन्ड भनेको छ है त। मतलब कुनै पनि एउटा बडी छ यसलाई प्रोजेक्ट गरेँ मैले कति त भन्दाखेरि हामीहरूको 45 डिग्रीमा विथ अ भेलोसिटी अफ के त भन्दाखेरि हामीहरूको 200 मिटर पर सेकेन्डमा मैले यसलाई प्रोजेक्ट गरेँ होइन। प्रोजेक्ट गरेँ भने द म्याक्सिमम हाइट एटेन बाई द प्रोजेक्टाइल इज भनेको छ है त। सो एच म्याक्स चाहिँ कति हुन्छ भनेर सोधेको छ, द्याट्स इट, अरू केही पनि सोधेको छैन। अब फर्स्ट अप्सन छ तिमीहरूको जेनरली 200 मिटर, सेकेन्ड अप्सन छ जेनरली 400 मिटर, अप्सन सी छ तिमीहरूको 800 मिटर र अप्सन डी छ तिमीहरूको जेनरली 1000 मिटर। यो फर्मुला राख, आन्सर निकाल, यसमा त अरू केही पनि कुरा छँदै छैन है त। एकदमै सिम्पल क्वेसन दिएको हो तिमीहरूलाई है, ल गर है, फर्मुला पुटिङ आन्सर लुटिङ वाला क्वेसन हो है। ल हेर यहाँ गरिदिन्छु म। म्याक्सिमम हाइट भनेको के हो अरे, म्याक्सिमम हाइट भनेको फर्मुला के हो अरे यु स्क्वायर साइन स्क्वायर थीटा अपन के हो त 2g हो होइन। सो यु स्क्वायर भनेको के छ जेनरली 200 को स्क्वायर छ होइन। अब साइन स्क्वायर थीटा भनेको त हामीहरूको साइन थीटा गर्छ हामीहरूको जेनरली
45 डिग्री छ, यसको के गर्नु पर्यो तिमीहरूले स्क्वायर गर्नु पर्यो, डिभाइडेड बाई 2 इन्टु जी भनेको 10 थाहँदैछ होइन, यसको स्क्वायर गरिदिन्छ 4 अनि एउटा दुईवटा तिनवटा चारवटा जेरो गरेँ मैले, साइन 45 भनेको 1/√2 हुन्छ, अब यसको स्क्वायर गर्नु छ, यतापट्टि 2 10 कति हुन्छ 20 हुन्छ, यो र यो काटियो, अब हेर 2 2 जा 4, यो कति भयो 2000 भयो, 2000 इन्टु 1/√2 को स्क्वायर कति हुन्छ 1/2 हुन्छ, यो र यो काटियो, कति आयो तिम्रो आन्सर 1000 मिटर आयो, बुझ्यो है, सजिलो छ है। ल नेक्स्ट क्वेसन हेर, नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन हेर, अब ल अब क्वेसन हेर के भन्नु छ भन्दाखेरि इफ प्रोजेक्टाइल has range के भन्नु छ भन्दा 50 मिटर when thrown at angle of कति त भन्दाखेरि 15 डिग्री with horizontal, find range when angle is 45 degree with horizontal भनेको छ है त। अप्सन ए मा छ 86.5 मिटर, अप्सन बी मा छ 100 मिटर र अप्सन सी मा छ 150 मिटर र अप्सन डी मा छ 200 मिटर है त। ल गर ट्राई गर। प्रोजेक्टाइल has range 50 meter when thrown at angle of 15 degree with the horizontal, find range when angle is 45 degree with the horizontal भनेको छ। अनि अप्सनहरु तिम्रो दिएको छ 86.5 100 150 to 200, यो पनि त्यस्तै सिमिलर भ्याल्यु पुटिङ आन्सर रुटिङ टाइपको क्वेसन हो, जस्तो केही गाह्रो छैन, जस्ट निकाले यसको आन्सर। ल एकचोटि आफै ट्राई गर्यो, ल म गर्छु है त। तिमीहरूले के गर्ने भिडियो पज गर्ने, ट्राई गर्ने र त्यसपछि मात्र हेर्ने है। के भनेको छ, इफ प्रोजेक्टाइल has range 50 मिटर when thrown at angle of 15 degree भनेको छ होइन। सो तिमीलाई के दिएको छ, रेन्ज दिएको छ, रेन्ज कति दिएको छ, पहिला गिभन कुरोहरूलाई केही आउँदैन नि, इक्जाममा केही आएन मानौ होइन, हेऱ्यो क्वेसन केही आएन होइन, एमसिक्यू छ गिभन लेख्दै बसौँ कसरी लेखौँ जस्तो हुन्छ भने त्यो लेख्ने है, त्यो गर्ने होइन। बिकज यस्तो होइन क्या, तिमीलाई एउटा क्वेसनको तिम्रो मेन्टालिटी के हुन्छ भन्दा एउटा क्वेसनको लागि 54 सेकेन्ड टाइम हुन्छ भन्ने तिमीहरूको मेन्टालिटी हुन्छ त्यहाँ, त्यो मेन्टालिटीले गयो भने तिमी हात्तिन्छौ, त्यो फिक्स हात्तिन्छौ त्यहाँनिर। तिम्रो मेन्टालिटी के हुनु पऱ्यो भन्दाखेरि तिमीले बायोलोजीबाट टाइम बचाउनु छ, बायोलोजी तिमीलाई 30 मिनट्समा सक्याउनु छ, 30 मिनटभन्दा बढी टाइम दिने नै होइन, 30 मिनट्समा सक्याउनु छ, म्याक्स टु म्याक्स 40 मिनटमा तिमीले बबलिङ गरेर सघाउनुपर्छ, 30 मिनट्स टाइम दिनु छ। र फिजिक्सको लागि 1 आवर टाइम, मिनिमम 1 आवर टाइम छ, छुट्याएर लिएर आउनै पर्छ तिमीहरूले है, 1 आवर टाइम चाहिँ लिएर आउने। अनि 1 आवर भनेको त धेरै टाइम हो, 1 आवर भनेको त तिमीले एउटा क्वेसनलाई कमसेकम 1 मिनटभन्दा बढी दिन पायो, अब त्यो मेन्टालिटी फेरि त्यहाँ नराख्ने, 1 मिनट मात्र दिनु छ भने त्यो मेन्टालिटी पनि नराख्ने। तिमीले के गर्छौ भन्दा फिजिक्समा धेरै जस्तो थ्योरी क्वेसन्सहरू पनि हुन्छ, थ्योरी क्वेसन्समा तिमीहरूले 5-10 सेकेन्ड टाइम दिने हो होइन। अनि त्यसपछि अरू जुन नर्मल न्युमेरिकल क्वेसन्सहरू हुन्छ त्यसमा जुन जस्तो अघि जस्तै फर्मुला राख्ने अनि आन्सर निकाल्ने टाइपको क्वेसन हुन्छ, त्यसमा पनि तिमीले एकदमै कम टाइम दिने होइन, 10-20 सेकेन्ड 30 सेकेन्डसम्म टाइम दिने। अब त्यहाँबाट जुन टाइम निक्लिन्छ नि, ओहो त्यो टाइमलाई चाहिँ कहाँ ल्याएर इन्भेस्ट गर्नु त, अब जुन क्वेसन्सहरू तिमीलाई आउँदैन होइन, जुन क्वेसन्स अलिकति कम्प्लेक्स छ त्यो क्वेसन्सहरूलाई चाहिँ त्यो टाइम ल्याएर तिमीले दिने हो क्या, त्यो टाइम चाहिँ त्यसरी बचाउने हो तिमीले, बुझ्यौ नि। त्यो मेन्टालिटी नराख्नु कि तिमीलाई एउटा क्वेसन 54 सेकेन्डमा सच्याउनु नै पर्छ, त्यो मेन्टालिटी कहिले पनि नराख्नु है। क्वेसन्स अनुसार हुन्छ टाइम कतिको इन्भेस्ट गर्ने भनेर। अब जुन सजिलो क्वेसन हुन्छ त्यसमा 54 सेकेन्ड लगायो भने त त्यहाँ डुब्छौ तिमीहरू होइन, त्यो गर्ने नै होइन। के गर्ने भन्दा त्यो सजिलो क्वेसनमा टाइम धेरै लाउनु भएन, अनि जुन गाह्रो क्वेसन छ त्यहाँ चाहिँ टाइम इन्भेस्ट गर्न पनि डराउनु भएन, टाइम इन्भेस्ट गर्ने खालकै क्वेसनहरू हुन्छ कुनै चाहिँ है। अब के भनेको छ, इफ प्रोजेक्टाइल has range 50 मिटर भनेको छ है त, यो टाइम इन्भेस्ट गर्ने खालको क्वेसन त होइन, बट स्टिल मैले चाहिँ त्यस्तो क्वेसनहरूको लागि भने रेन्ज चाहिँ कति छ हामीहरूको जेनरली 50 मिटर छ है त। केही आएन भने चाहिँ जस्ट लेख, गिभन लेख एटलिस्ट, अनि के आइडिया आउँछ when thrown at angle of 15 डिग्री भनेको छ है त। सो सुरुको लागि ठिटाको चाहिँ हामीहरूको 15 डिग्री छ है, विथ द होराइजन्टल, फाइन्ड रेन्ज वेन एङ्गल इज 45 डिग्री छ। अब त्यो यो फर्स्ट केस भयो, त्यो सेकेन्ड केस भयो है। सो हामीहरूको जेनरली रेन्जको फर्मुला के हो, रेन्जको फर्मुला हामीहरूको जेनरली यो देखिएको छ नि, रेडले लेख्दाखेरि क्लियर छ होइन, आई गेस हो ल। सो रेन्जको फर्मुला चाहिँ हामीहरू के गरे, रेन्जको फर्मुला हामीहरूको यु स्क्वायर साइन 2 थीटा अपन जी हो। अब यहाँ भ्याल्यु राखिदियो, आर भनेको चाहिँ हेर त 50 मिटर छ है,
यु स्क्वायर भन्ने चाहिँ हामीहरूको के त यु स्क्वायर हामीलाई थाहा छैन। अब साइन 2 थीटा भनेको के त हामीहरूको थीटा भनेको 15 डिग्री छ 2 × 15 डिभाइडेड जी भनेको चाहिँ हामीसँग 10 छ। अब 10 लाई यतापट्टि पठाइदियो 50 × 10 गरेर कति हुन्छ 500 हुन्छ। अब यु स्क्वायर 15 × 2 कति हुन्छ 30 हुन्छ, कति भयो साइन 30 डिग्री भयो है। अब 500 इज इक्वल्स टु के हुन्छ हामीहरूको यु स्क्वायर साइन 30 भनेको कति हुन्छ त 1/2 हुन्छ है। अब यसलाई यतापट्टि लैजाउँ त 500 × 2 भन्ने हुन्छ होइन, इज इक्वल्स टु यु स्क्वायर हुन्छ। सो यु स्क्वायरको भ्याल्यु कति आयो तेह्र, 502 गर्दाखेरि 1000 आयो, 1000 मिटर आयो। ठिक छ, यु स्क्वायरको भ्याल्यु त्यति आयो। सो अहिले यहाँ मिटर नलेखौँ है, यहाँ युनिट चाहिँ हुँदैन, युनिट हामीहरूको मिटरको रुट हुन्छ, फेरि त्यहाँ मिटर पर सेकेन्डको रुट हुन्छ होइन। सो त्यो युनिट लेखेर अहिले यहाँ फाइदा छैन। सो यु स्क्वायरको भ्याल्यु कति आयो 1000 आयो होइन। अब तिमीलाई निकाल्नु पर्ने छ, क्वेसनले के भनेको छ हेर त, के भन्छ फाइन्ड रेन्ज वेन एङ्गल इज 45 डिग्री विथ द होराइजन्टल भनेको छ होइन। फाइन्ड रेन्ज वेन एङ्गल इज 45 डिग्री विथ द होराइजन्टल। सो फेरि फर्मुला राख यु स्क्वायर साइन 2 थीटा अपॉन के त हामीहरूको जेनरली जी राख होइन। अब हेर के हुन्छ हेर्नु जेनरली, अब यु स्क्वायरको भ्याल्यु निकाल्यो भर्खरै 1000 निकाल्यो इन्टु साइन 2 थीटा भने चाहिँ साइन 2 इन्टु कति हामीहरूको थीटा भनेको 45 डिग्री डिभाइडेड बाई के त भन्दाखेरि हामीहरूको जी भनेको जेनरली 10 राख्दो ल 10 राख्दो। अब यहाँ हेर के हुन्छ 1000 इन्टु साइन 2 इन्टु 40 भने साइन 90 भनेको कति हुन्छ भन, साइन 90 भनेको त कति हुन्छ 1 हुन्छ, डिभाइडेड बाई कति भनेको हाम्रो यहाँ 10 भयो। सो 10 भयो भने यो कटेर कति भयो त हामीहरूको जेनरली 100 मिटर आयो तिम्रो रेन्ज भनेको त्यहाँ त 100 मिटर आयो। वा सक्छ होइन, सकिन्छ, गाह्रो छैन ल, 100 मिटर आयो। ठिक छ ल। अब अर्को एउटा क्वेसन गरौँ। ओके ल ल यो क्वेसन हेर त। अब यो क्वेसनले के भनेछ भन्दाखेरि र के भनेछ भन्दा इफ हाइट अफ टु प्रोजेक्टाइल्स इज सेम भनेको छ होइन। अनि के भनेको छ भन्दाखेरि वाट इज the ratio of range when it is projected it in angle 45 degree and 60 degree with के त भन्दा चाहिँ horizontal भनेको छ है। सो अप्सन ए छ तिमीहरूको √3:1, अप्सन बी छ √3:2, अप्सन सी छ 2:√3 र अप्सन डी छ 1:1। ल यति हो, ल गर त। ल गरे होला ट्राई, ल अब हेरौँ है। यहाँ हेर अब के भनेको छ भन्दा हेर त, इफ हाइट अफ टु प्रोजेक्टाइल्स इज सेम वाट इज द रेसियो अफ रेन्ज वेन इट इज प्रोजेक्टेड एट एन एङ्गल 45 डिग्री एन्ड 60 डिग्री विथ द होराइजन्टल भनेको छ है। के भनेको छ भन्दा हाइट अफ टु प्रोजेक्टाइल इज सेम भनेको छ है। मतलब जुन फर्स्ट प्रोजेक्टरको हाइट यदि h1 थियो भने सेकेन्ड प्रोजेक्टरको हाइट पनि के छ त h2 नै छ भनेको छ होइन। अब हाइटको फर्मुला तिमीलाई थाहा छ, के थाहा छ भन्दाखेरि तिम्रो फर्मुला यु स्क्वायर साइन स्क्वायर थीटा अपॉन के त हामीलाई जी थाहा छ होइन 2g। यता पनि के थाहा छ यु स्क्वायर साइन स्क्वायर थीटा अपॉन के त हामीहरूको 2g छ है। त्यसलाई फाइन के गर्नुपर्ने छ वाट इज द रेसियो अफ रेन्ज भनेको छ होइन। मतलब तिमीलाई रेन्जको रेसियो थाहा पाउनु छ, द्याट इज R1 अपॉन R2 थाहा पाउनु छ होइन। R1 भनेको के छ हेर त, R1 भनेको यु स्क्वायर साइन 2 थीटा अपॉन जी छ है होइन। अनि R2 भनेको छ हामीहरूको यु स्क्वायर साइन 2 थीटा अपॉन जी छ है। एउटा कुरा के ध्यान देऊ भन्दाखेरि, एउटा कुरा केमा ध्यान देऊ भन्दाखेरि हेर यहाँ एउटा कुरा कहाँनिर ध्यान देऊ भन्दाखेरि यहाँ हेर त, यो जुन छ नि यसमा हाइट सेम भनेको छ, भेलोसिटी त सेम भने होइन इनिसियल भेलोसिटी त। त्यही भएर यहाँ यहाँ u1 भयो, यहाँ u2 भयो है त। थीटा पनि सेममा छैन है त, थीटा त तिमीलाई दिएकै छ, एउटामा कति दिएको छ भन्दाखेरि तिमीलाई 45 डिग्री दिएको छ, अर्कोमा कति दिएको छ 60 डिग्री दिएको छ होइन। सो राख्दियो यहाँ भ्यालु राख्दियो कति छ यहाँनिर तिम्रो 45 डिग्री छ, यहाँनिर कति छ तिम्रो 60 डिग्री छ है त। सो फर्स्टमा के छ तिम्रो यहाँनिर 45 डिग्री छ है, यहाँनिर तिम्रो 45 डिग्री छ, यहाँको छ तिम्रो 60 डिग्री छ है त। 45 डिग्री एन्ड 60 डिग्री भनेको छ। अर्को अब जी त दुवैमा सेम हुन्छ, सो यो जीलाई काटिदियो है।
अनि के हुन्छ यहाँनिर u1 स्क्वायर अब के हुन्छ साइन स्क्वायर 45 डिग्री इज इक्वल्स टु के हुन्छ हामीहरूको u2 स्क्वायर साइन स्क्वायर 60 डिग्री भयो है त ठिक छ। अब हेर u1 स्क्वायर साइन 45 भनेको कति हो 1/√2 को स्क्वायर यहाँबाट क्या हेर u2 स्क्वायर साइन 60 भनेको के हो जनरली √3/2 को स्क्वायर है यो गर्यो। अब हेर u1 स्क्वायर अब 1/√2 भएको स्क्वायर भनेको कति हुन्छ 1/2 हुन्छ इज इक्वल्स टु u2 स्क्वायर अब यो भनेको कति हुन्छ 3/4 हुन्छ होइन यो 2ले यो 2लाई काट्यो यसलाई काट्यो 2 भयो सो u1 स्क्वायर इज इक्वल्स टु कति भयो त हामीहरूको जनरली u2 स्क्वायर 3/2 भयो। यहाँबाट हेर्दा त के आउँछ तिम्रो u1 स्क्वायर अपन u2 स्क्वायर भनेको के आयो त जनरली हेर u2लाई यता ल्यायो भने के हुन्छ त्यहाँ 3/2 बच्छ। अब यहाँ हेर यतापट्टि फेरि त आयो मेरो यसलाई u1 मान्ने यसलाई u2 मान्ने अब ठिटाहरू दिएको हुन्छ त्यसलाई राख्ने है त सो यो 0 यो 0 त काटियो। अब यो कुरा त थाहा छ नि तिमीलाई यो र यो मल्टिप्लाई हुन्छ यो र यो मल्टिप्लाई हुन्छ कुनै पनि डिभिजन छ a/b होल डिभाइडेड बाई c/d छ भने यो जुन सँगैसँगैको र टाढाको चाहिँ मल्टिप्लाई हुन्छ र जुन यो अल्टरनेट छ नि यस्तो अल्टरनेट छ भने चाहिँ के हुन्छ डिभाइड हुन्छ भन्ने कुरा चाहिँ दिमागमा राख है। सो अल्टरनेट थियो मैले यसलाई काटिदिएँ डिभाइड हुन्छ र यो सँगसँगैलाई मल्टिप्लाई गरिदियो के हुन्छ माथि u1 स्क्वायर साइन 2 थीटा भनेको के त हामीहरूको जनरली सुरुमा 45 डिग्री थियो त्यसपछि तल डिभाइडेड बाई u2 स्क्वायर साइन 2 थीटा भनेपछि के छ हामीहरूको 2 × 60 डिग्री थियो है। अब यो जुन छ u1 स्क्वायर अब u2 स्क्वायर त्यसको भ्यालु तिमीलाई थाहा छ कति थाहा छ हेर त 3/2 थाहा छ सो 3/2 राखिदेऊ। अब साइन 2 × 45 भनेको कति हुन्छ साइन 90 हुन्छ डिभाइडेड बाई साइन 2 × 60 भनेको कति हुन्छ हेर साइन 120 हुन्छ होइन। अब यहाँ राखिदेऊ अझै 3/2 राख इन्टु साइन 90 भनेको कति हुन्छ जनरली 1 हुन्छ। अब साइन 120 को भ्यालु थाहा छैन हेर केही छैन केही समस्या छैन मलाई पनि थाहा छैन हेर साइन 90 भनेको के हुन्छ 90 प्लस के अरे साइन 120 भनेको हुन्छ 90 + 30 हुन्छ। अब यो क्वाड्रेन्टमा हेऱ्यो भने हेर त यो कास्ट टुल याद छ कास्ट टुल याद छ यो के हुन्छ यहाँनिर कस टाइम दुवै पोजिटिभ हुन्थ्यो यहाँनिर के हुन्थ्यो अल पोजिटिभ हुन्थ्यो के भन्छ कस यहाँनिर के त भन्दा तिम्रो यहाँ ट्यान कट भयो होइन यहाँनिर ट्यान कट भयो यहाँनिर कस र सेक हो है यो के लेखेँ मैले कस र सेक पोजिटिभ हुन्थ्यो दुवै यहाँनिर के हुन्थ्यो साइन र कसेक पोजिटिभ हुन्थ्यो दुवै होइन। भनेपछि के हुन्छ त भन्दाखेरि हेर त यहाँनिर साइन 90 + थीटा भनेको छ 90 + 30 भनेपछि यो क्वाड्रेन्टमा पऱ्यो क्वाड्रेन्टमा साइन पोजिटिभ नै हो र साइन 90 भनेपछि चेन्ज हुन्छ एङ्गल भनेपछि कस कति हुन्छ हाम्रो जनरली 30 हुन्छ र कस 30 को भ्यालु तिमीलाई थाहा छ √3/2 है त्यसलाई ल्याएर यहाँ राखिदियो है सो √3/2 भयो यो भनेको कति भयो त हेर 3/2 इन्टु अब हेर योलाई डिभाइड गर्न आउँछ आउँदैन 1 मेन डिभिजन यो डिभाइड बाई √3 अपॉन 2 डिभाइडलाई मल्टिप्लाई गर्दा यो रेसिप्रोकल हुन्छ यहाँ 2/√3 सो यहाँ राखिदेऊ 2/√3 यो र यो काटियो। अब के हुन्छ हेर यहाँ 3/√3 छ अब 3 भनेको थाहा छैन यो भनेको √3 को स्क्वायर लेख्न मिल्छ नि त मैले अब तल √3 यहाँ दुईवटा √3 एउटा √3 सो एउटालाई काटिदियो अब बच्यो के त यहाँनिर हेर के बच्यो तिम्रो यहाँनिर √3 बच्यो सो यहाँनिर हेर त r1/r2 भनेको के आउँदो रहेछ √3 आउँछ द्याट इज √3:1 भन्न मिल्यो बुझ्यो बुझेनौ है तिमीले केही नगर्ने के गर्ने भन्दाखेरि सुरुमा रेसियो पहिला गिभन कुरा के दिएको छ त्यसलाई लेख्यो पहिला सुरुमा गिभन कुरा के दिएको छ भन्दाखेरि तिमीलाई हाइट सेम छ भनेको छ त्यो हाइट सेम छ भने चाहिँ त्यहाँबाट केही कुरा निकाल्न सकिन्छ त्यसलाई निकाल त्यसपछि तिमीलाई अब यहाँनिर जस्ट तिमीलाई रेन्जको रेसियो निकाल्न भनेको छ फर्मुला राख अनि भ्यालु पुट गर्दैछौ तिम्रो आन्सर आउँछ द्याट्स इट है ठिक छ। अलिकति लामो देखिए पनि होइन अब सोच्यो होला फेरि अब यति लामो होइन अनि यति सर्ट टाइममा हामीले कसरी गर्ने भनेर होइन जस्तो हुन्छ तिमीले धेरै प्र्याक्टिस गर्दै गयो भने तिम्रो स्पिड एकदमै बढिसक्छ क्या तिमीले यो क्वेसन इजिली 40-50 सेकेन्डमा मजाले भ्याउन सक्छौ क्या है प्र्याक्टिस गर त्यो भएर मजाले भ्याउँछ यो देख्दा लामो लाए पनि अलि धेरै प्र्याक्टिस गर्छौ तिमीहरूले त्यति बेलासम्म त अनि त्यसरी तिमीहरूले मजाले भ्याउन सक्छौ है। ल अब नेक्स्ट क्वेसन हेर है के भनेको छ भन्दा projectiles time of flight t is related to horizontal range by equation gt square equals 2r the angle of projection in के त भन्दा डिग्रिज इज भनेको छ अप्सन ए 45 डिग्री अप्सन बी 90 डिग्री अप्सन सी 30 डिग्री
र अप्सन डी चाहिँ के त 60 डिग्री छ है त। यो तिमीहरूको उसको आइएममा पास क्वेसन सोधिसकेको छ 2063 को है। ल ल गर के भनेछ a projectile's time of flight t is related to horizontal trains by equation gt square is equals to 2r. The angle of projection in degrees is भनेछ हैन। अनि 45 डिग्री 90 डिग्री 30 डिग्री 60 डिग्री भनेछ। ल हेर त्यो अब क्वेसन देखेर कहिले पनि हैन, कहिले पनि क्वेसन देखेर नतर्स्यौ है। क्वेसन देख्यौ गाह्रो देख्यौ भनेर त्यसलाई छोडेर अगाडि नजाऊ कहिले पनि है। क्वेसन देखेर तर्सिने हैन, क्वेसन हेर्ने, जुन गाह्रो लाग्छ नि त्यो झन् सजिलो हुन्छ क्वेसन है। तिमीलाई के दिएको छ, इक्वेसन दिएको छ नि हैन, के दिएको छ, इक्वेसन दिएको छ। इक्वेसन के देखायो तिमीलाई हेर त, gt स्क्वायर इज इक्वल्स टु के दिएको छ 2r दिएको छ हैन। केही छैन, समस्या केही छैन। तिमीलाई के भनेको छ, एङ्गल अफ प्रोजेक्सन इन डिग्रिज इज भनेको छ है त। सो हेर जी, अब टी टाइम अफ फ्लाइटको फर्मुला थाहा छ नि तिमीलाई, त्यसलाई त राख एटलिस्ट यहाँ हैन। सो टाइम अफ फ्लाइटको फर्मुला के हो त हेर त, तिम्रो के टाइम अफ फ्लाइटको फर्मुला 2u sin थीटा अपॉन के हो त तिमीहरूको जी हो। यसको के गरिदियो, होल स्क्वायर गरिदियो इज इक्वल्स टु 2 इन्टु त्यो होराइजन्टल टेन्सको फर्मुला के गरे, यु स्क्वायर sin 2 थीटा अपॉन के हो त जी हो। ठिक छ। अब के काटकुट हुन्छ हेर, काट त्यसलाई। अब अहिले रुक, अहिले काटौँला। अब 2 को स्क्वायर कति हुन्छ, 4 हुन्छ। युको स्क्वायर यु स्क्वायर लेखिदिएँ मैले, एन्ड साइन स्क्वायर थीटा लेखिदिएँ, अनि डिभाइडेड बाई के लेखिदिएँ मैले, जी स्क्वायर लेखिदिएँ है त, इज इक्वल्स टु 2 इन्टु, अब यहाँनिर यु स्क्वायर साइन थीटा भने के हुन्छ 2 साइन थीटा इन्टु के हुन्छ त कस थीटा हुन्छ होइन, डिभाइडेड बाई के गरेँ मैले यहाँनिर जी गरेँ है त। अब हेर यहाँनिर के काटिन्छ त्यो त काट त, यो र यो काटियो एउटा मैले काटिदिएँ, यताको र यताकोलाई पनि काटिदिएँ है। अब यहाँनिर यो 2 गरेर यो 4लाई मैले काटिदिएँ, यो यु स्क्वायर र यो स्क्वायरलाई काटिदिएँ, यो साइन थीटा र यहाँ एउटा साइन थीटालाई मैले काटिदिएँ। अब त हेर त कति गाह्रो क्वेसन जस्तो लागेको थियो, तर कति सिम्पलमा हेऱ्यो नि होइन। सो हेर त यहाँ के बच्यो, यो पुरैमा के बच्यो तिम्रो साइन थीटा मात्र बच्यो, र यो पुरैमा तिम्रो के बच्यो हेर त कस थीटा मात्र बच्यो। कि अरू के बच्चा छ भने भन मलाई, बच्चा छ त हेर त, छैन होला नि त होइन। ल हेर अब त्यसलाई यतापट्टि ल्याऊ, के हुन्छ अब साइन थीटा डिभाइडेड बाई के त हामीहरूको कस थीटा हुन्छ। अब त्यो यता आयो भने यहाँ के बच्यो 1 बच्यो है। मैले के गरेँ भन्दा 1 इन्टु कस थीटा गरेर यो मल्टिप्लाईमा छ भने यसलाई यतापट्टि ल्याएको है। अब साइन थीटा बाई कस थीटा भनेको tan थीटा हुन्छ, इज इक्वल्स टु 1। सो थीटा इज इक्वल्स टु के आयो त तिम्रो tan इन्भर्स 1 आयो। त्यो भनेको कति हुन्छ जेनरली 45 डिग्री हुन्छ। भनेपछि थीटाले चाहिँ कति हो तिम्रो 45 डिग्री। सो हेर त कति सजिलो आयो, जस्ट तिमीले भ्यालु राख्यो, मतलब फर्मुला राख्यो, अनि तिम्रो आन्सर आयो है। ठिक छ, 45 डिग्री भयो। ल ओके, सो अब नेक्स्ट क्वेसन हेर है। ल अब यो क्वेसन हेर त के भनेको छ भन्दा, the greatest height to which man can throw a stone is h. The greatest distance to which he can throw it will be भनेको छ है। अप्सन ए छ h/2, अप्सन बी h छ, र अप्सन सी 2h छ, र अप्सन डी के छ त 4h छ है त। ल गर, यो त तिमीहरूलाई मैले अघि नै कन्सेप्ट दिइसकेको छ यो क्वेसनको चाहिँ होइन। मैले कहाँनिर म्याक्सिमम् हुन्छ भनेर दिएको थिएँ नि होइन, अघि नै भनेको थिएँ नि होइन। हो त्यहीसँग रिलेसन राखेर चाहिँ यसलाई गर, सजिलो छ है। ल ठिक छ, अब हेर अब म गरिदिन्छु, एकचोटि ट्राई गऱ्यो होला। ल के भनेको छ भन्दा द ग्रेटेस्ट हाइट टु विच म्यान क्यान थ्रो स्टोन इज एच भनेको छ है त। सो तिमीलाई थाहा छ हाइटको फर्मुला के हो त भन्दाखेरि एच म्याक्सको फर्मुला के हो गरे, जेनरली यु स्क्वायर साइन स्क्वायर थीटा अपॉन 2g हो होइन। सो यो कति बेला म्याक्सिमम हुन्छ, कति बेला म्याक्सिमम हुन्छ, जति बेला यो साइन थीटाको भ्यालु कति हुन्छ त 1 हुन्छ, र 1 को स्क्वायर 1 हुन्छ, द्याट इज यु स्क्वायर बाई 2g
इज इक्वल्स टु एच म्याक्स कति हुन्छ भनेर त्यहाँ एच हुन्छ भनेर भनेको छ नि तिमीलाई। सो द्याट मिन्स यु स्क्वायरको भ्याल्यु यता ल्याउँदा 2gh आउँछ होइन यु स्क्वायरको भ्याल्यु। ओके नो प्रब्लम, केही समस्या छैन। त्यसलाई के भइरहेको छ ग्रेटेस्ट डिस्टेन्स भनेर चाहिँ सबभन्दा टाढा चाहिँ कति फ्याँक्न सक्छ भनेर छ है त। सो जेनरली यहाँबाट के आयो त भन्दाखेरि उसले म्याक्सिमम् भेलोसिटी चाहिँ कति लगाउन सक्छ त्यो कुरा आयो क्या यहाँबाट होइन। तिमीले फ्याँक्ने बेलामा तिम्रो पावर कति छ त्यसमा डिपेन्ड गर्छ नि त तिमीले कति भेलोसिटीले फ्याँक्छौ भन्ने कुरा त होइन। सो कति भेलोसिटी उसले फ्याँक्दो रहेछ म्याक्सिमम् हाइटको लागि 2gh भेलोसिटीले फ्याँक्दो रहेछ भनेपछि म्याक्सिमम् रेन्ज कति आउँछ हामीहरूको म्याक्सिमम् रेन्ज भनेको के हुन्छ त यु स्क्वायर साइन 2 थीटा अपन जी हुन्छ होइन। अब हेर त साइन 2 थीटाको भ्याल्यु कति म्याक्सिमम् हुन्छ म्याक्सिमम् 1 हो। 1 हो भनेपछि यो 1 भयो भने चाहिँ के हुन्छ हामीसँग हेर यु स्क्वायर बाई जी हुन्छ होइन। अब यु स्क्वायर बाई जी, अब यु स्क्वायर भ्याल्यु कति निकालेको थिएँ मैले भर्खरै 2gh निकालेको थिएँ। अब यहाँबाट जी आयो, यसलाई काटिदियो, तिम्रो आन्सर कति आयो तेरो 2h आयो है त। सो आर भनेको कति हुँदो रहेछ त म्याक्सिमम् रेन्ज द्याट ही क्यान थ्रो इज 2h। 2h बुझ्यो बुझ्यो नि होइन। ल अब हामीहरू आइसक्यौँ प्रोजेक्टाइल मोसनको एन्डतिर होइन, एकदमै एन्डतिर आइसकेको छौँ। हेर मैले चाहिँ तिमीहरूलाई यसमा के भन्छु भन्दा धेरै हेभी कुराहरू पढ्नु पर्दैन, जस्ट सिम्पल कुराहरू पढ। तिम्रो क्वेसन्सहरू हेरेर सल्भ भइरहेको छ त होइन। हामीलाई मेन टार्गेट के हो हाम्रो क्वेसन सल्भ गर्नु हो नि त होइन। अब तिमीहरूले थ्योरीको पनि थ्योरीमा त योभन्दा बढी के पढ्छौ र थ्योरीमा पनि पढ्ने यति नै हो। बट अब यदि गरिसकेको छ भने तिम्रो मेन फोकस भनेको क्वेसनतिर हुनु पऱ्यो होइन। थ्योरीहरूलाई चाहिँ अब पढ्यो भने चाहिँ धेरै राम्रो, पढेर गएर चाहिँ त्यो झन् सबभन्दा बेस्ट है, सबभन्दा बेस्ट। तिमीलाई फर्मुला डेरिभेसनहरू सबै आएको सबभन्दा बेस्ट है। फर्मुला डेरिभेसनहरू थाहा हुने गरेर पढ। र यदि त्योहरू अब थाहा छैन, त्योहरू 11 बारमा छुटिसक्यो भनेपछि चाहिँ अब कुनै ठाउँमा तिमीलाई डेरिभेसन पनि पढ्नुपर्ने हुन्छ, कुनै ठाउँमा चाहिँ तिमीलाई यतिकै है फर्मुलाहरू जस्तै यसको तिमीलाई फर्मुला सिधै याद गरेर तिमीले गर्न सक्छौ, नो प्रब्लम। कन्सेप्ट थाहा हुनु पऱ्यो अलिकति होइन, फर्मुला डेरिभेसन थाहा हुनु नभए पनि हुन्छ। तर कुनै क्वेसन्सहरूमा फर्मुला डेरिभेसन पनि चाहिन्छ। जस्तै अबको क्वेसनमा मैले भनेको थिएँ के भनेको थिएँ, लास्ट क्वेसन मैले जुन लेख्छु त्यो लास्ट क्वेसनमा अलिकति कन्सेप्ट आउनेवाला छ होइन। मैले स्टार्टिङमा भनेको थिएँ। ल हेर क्वेसन के छ भन्दा तिम्रो अ बल इज थ्रोन भर्टिकली के त भन्दाखेरि भर्टिकली अपवर्ड। A ball is thrown vertically upward at initial velocity 20 meter per second from roof of a bus traveling along constant velocity 30 meter per second along a straight road. The ball returns to thrower's hand after the bus has traveled option A मा 90 मिटर, B मा 120 मिटर, C मा 150 मिटर र अप्सन डी मा 180 मिटर छ है। ल आजको लास्ट क्वेसन सजिलो छ त भन्दैन म है। यो क्वेसन चाहिँ यो क्वेसन सजिलो छ भन्दैन। A ball is thrown vertically upward at initial velocity 20 meter per second from roof of a bus traveling along constant velocity 30 meter per second along a straight road. The ball returns to thrower's hand after the bus has traveled भने अब 90, 120, 150 र 180 भनेको छ। ट्राई गर, सक्नुपर्ने हो है। ल ट्राई गरेर नि अब हेर अब के छ भन्दाखेरि के भनेको छ भन्दाखेरि अ बल इज थ्रोन भर्टिकली अपवर्ड। अब क्वेसन पहिला बुझ, क्वेसनमा के भनेको छ भन्दाखेरि जेनरली एउटा यहाँ बस छ, बसको रूपमा तिमी बसिरहेको छौ। अब तिमीले के गर्यौ भन्दाखेरि हामीहरूको तिमीले के गर्यौ भन्दा यसलाई ठ्याक्कै यसरी भर्टिकली माथि फ्याँक्यौ क्या, यसरी भर्टिकली माथि फ्याँक्यौ। भर्टिकली माथि कति भेलोसिटीले फ्याँक्यौ हेर त
कति भेलोसिटी फ्याँक्यो 20 मिटर पर सेकेन्डले फ्याँक्यो है 20 मिटर पर सेकेन्ड माथि फ्याँक्यो नट अ प्रब्लम र त्यसपछि के गर्यो भन्दा तिमीले अब हेर यो बसको भेलोसिटी कति छ 30 मिटर पर सेकेन्ड छ यस्तो हुन्छ नि त तिमीले पढ्यो होला त्यो कन्सट्यान्ट भेलोसिटीले हिँड्दाखेरि होइन तिमीले त्यो ट्राई गर न ल यदि बसमा हिँडिरहेको छौ भने यदि बस कन्सट्यान्ट भेलोसिटी हिँडिरहेको छ भने तिमीले कोइनलाई माथि फ्लिप गर्यो भने होइन तिमी त्यहीको त्यही उभिरहेको हात त्यसरी थाप्यो अनि यसरी माथि फ्याँक्यो भने बस जति स्पिडमा भयो भने त्यो कन्सट्यान्ट स्पिडमा छ भने त्यो फेरि फिर्ता तिम्रो हातमा आइपुग्छ कि होइन द्याट मिन्स त्यो कसको कारणले गर्दाखेरि आयो भन्दाखेरि त्यहाँ इनर्सिया आयो इनर्सियाले गर्दाखेरि के भयो त भन्दाखेरि माथि फ्याँक्यो भने त्यो कोइनको भेलोसिटी जस्तै तिम्रो हातबाट छुट्यो भने त्यो कोइनको भेलोसिटी बसको भेलोसिटीसँग इक्वलै रहिरहन्छ कि होइन इक्वलै रहिरहन्छ र बस जस्तै यहाँदेखि यहाँसम्म ट्राभल गर्छ भने त्यो कोइन पनि यहाँदेखि यहाँसम्म ट्राभल गरेर तिम्रो हातमा ठ्याक्कै झर्छ कि होइन सो त्यही सिनारियो यहाँ पनि हुन्छ तिमीले यहाँबाट माथि त फ्याँक्यो तर यो कन्सट्यान्ट भेलोसिटीले हिँडेको भएर के हुन्छ त भन्दाखेरि यो कोइन यो अब के बल फ्याँकिरहेको छ भने बलमा के हुन्छ इनर्सिया डेभलप हुन्छ त्यो इनर्सियाको कारणले गर्दाखेरि यसमा जसको बसको जति भेलोसिटी छ यसको पनि त्यति नै भेलोसिटी हुन्छ द्याट मिन्स यसको भर्टिकल भेलोसिटी त आयो तर होराइजन्टल भेलोसिटी कति हुन्छ त यसको 30 मिटर पर सेकेन्ड नै हुन्छ अब जसको कारणले गर्दाखेरि यो के हुन्छ यसरी माथि त जाँदै राख्छ यता पनि जाँदै राख्छ र प्रोजेक्टाइल मोसन हुन्छ र त्यसले गर्दाखेरि चाहिँ कहाँ हुन्छ यहाँ ठ्याक्क अब बस पनि हिँड्दै राख्छ त्यो कोइन पनि हिँड्दै राख्छ र ठ्याक्कै कहाँ हुन्छ त ठ्याक्कै तिमी यहाँनिर आइराख्छ यहाँ ठ्याक्कै तिम्रो क्याच गर्न सक्छौ त्यसलाई होइन भनेको इन सिम्पल होइन यहाँनिर जुन यसले यो प्रोजेक्टाइल मोसन गर्यो होइन यो प्रोजेक्टाइल मोसनमा तिमीलाई के फाइन्ड गर्न भनेको रेन्ज फाइन्ड गर्न भनेको हाउ मच डिस्टेन्स द बस हेज ट्राभल भने होइन मतलब यो डिस्टेन्स नि त यो डिस्टेन्स भनेर त्यो प्रोजेक्टाइलको लागि हो त रेन्ज हो सो सिम्पली तिमीलाई रेन्ज फाइन्ड गर्न भने नथिङ मच है सो रेन्ज फाइन्ड गर रेन्जको फर्मुला के हो त तिमीहरूको यु स्क्वायर साइन टु थीटा अपन जी है अब तिमीसँग योबाट के छ भन्दाखेरि यु छैन क्या डाइरेक्ट अब यु पनि निकालेर गर्न सक्छौ तर यु निकाल्यो भने तिमीसँग फेरि के छैन थीटाको भ्यालु छैन छ त छैन नि त थीटाको भ्यालु होइन सो अब हेर त्यो भएर तिमीले के गर्छौ तिमीसँग दुईवटा कुरा छ नि त एउटा यो वाइवाला भेलोसिटी छ अर्को यु एक्सवाला भेलोसिटी छ होइन त्यो पनि यहाँ फर्मुला चाहिन्छ हेर अब माथि एउटा युएक्सवाला भेलोसिटी छ अर्को के छ हेर त युवाईवाला भेलोसिटी छ होइन सो तिमीसँग हेर मैले लेखिदिन्छु यहाँ युवाई भनेको छ 20 मिटर पर सेकेन्ड छ र युएक्स भनेको छ तिमीसँग 30 मिटर पर सेकेन्ड छ होइन युवाई भनेको खासमा के हो त यु के हो त हामीहरूको साइन थीटा भनेको थिएँ मैले यु साइन थीटा भनेको हुन्छ 20 मिटर पर सेकेन्ड हुँदो रहेछ र यु के त हामीहरूको यु कस थीटा भनेको हुँदो रहेछ त 30 मिटर पर सेकेन्ड हुँदो रहेछ है त ल यति कुराहरू छ अब यु स्क्वायर साइन थीटालाई मैले ब्रेक गरेँ साइन थीटा भनेको 2 साइन थीटा इन्टु के हो त हामीहरूको जेनरली कस थीटा अपन जी हो हामीलाई के चाहियो हामीसँग फर्मुला छ यु साइन थीटाको र यु कस थीटाको भ्यालु छ अब हेर मैले के गरेँ यु साइन थीटा र यु कस थीटालाई छुट्टा छुट्टै गरिदिएँ यु साइन थीटा लेखेँ एउटा यु भयो अर्को यु चाहिँ फेरि कस थीटातिर दिएँ यु कस थीटा भयो अनि एउटा 2लाई चाहिँ मैले यतिकै यहाँ छुट्टै लेखेँ डिभाइडेड बाई जी छ अब के गाह्रो छ र 2 इन्टु यु साइन थीटाको भ्यालु के छ 20 छ 20 राखिदिएँ मैले यु कस थीटाको भ्यालु के छ हेर 30 छ मैले 30 राखिदिएँ यहाँ डिभाइडेड बाई के त जीको भ्यालु 10 छ सो यो र यो काटियो 3 टु ज 6 टु ज 12 भनेको कति हुन्छ तिम्रो झन्डै 120 मिटर आउँछ बुझ्यो बुझ्यो नि होइन हेर त 120 मिटर आयो तिम्रो आन्सर होइन जस्तै के बुझ्नु पऱ्यो भन्दा तिमीले हेर यसको भर्टिकल भेलोसिटी त 20 छ तर हरिजन्टल भेलोसिटी चाहिँ के हुन्छ त 30 हुन्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नु पऱ्यो त्यति गरेर तिमीले रेन्ज निकाल्नुपर्छ भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो अनि रेन्जको फर्मुलामा राख्ने अनि तिमीलाई के गिभन छ तिमीलाई गिभन त त्यहाँनिर एङ्गल सेङ्गल दिएको छैन इनिसियल भेलोसिटी पनि देखायो तिमीलाई वाइ कम्पोनेन्टको र एक्स कम्पोनेन्टको भेलोसिटी देखा त्यो भएर चाहिँ तिमीले के लाउनु पऱ्यो दिमाग भन्दाखेरि वाइ कम्पोनेन्टको भेलोसिटी भनेको यु कस थीटा के अरे यु साइन थीटा हो अनि एक्स कम्पोनेन्टको भेलोसिटी भन्दाखेरि यु कस थीटा हो र यहाँबाट यु साइन थीटा र यु कस थीटा भेल्यु राखिदिने तिम्रो आन्सर आउँछ ठिक छ हाम्रो प्रोजेक्टाइल पनि के भयो त दि एन्ड भयो है त अब है सो हाम्रो प्रोजेक्टाइल सकियो र एट दि एन्ड के त ओके है सो नेक्स्ट च्याप्टर हामी हेर्छौँ होइन के पढ्ने भनेर मेबी लास्टिसिटी हामीले पढ्नेवाला छौँ होइन सो अहिलेको लागि थ्याङ्क यू